It's been an amazing journey. And before I start my session, I'd like to request you guys to turn your videos on because यतिकै बोल्नु अल्छी लाग्छ क्या लास्टै अल्छी लाग्छ मोनोटोनस हुन्छ हैन सो एकदम कन्फिडेन्ट भएर सबैजनाले चट्ट लाएर हैन मुखसुख मिलाएर कपाल सपाल मिलाएर आनन्दले सो यो फेसेस त्यो भयो भने चाहिँ दिस वर्कसप इज गोइङ टु बी टु वे बिकज आई वुड वान्ट टु सी योर रियाक्सन व्हेन आई हुन्छ नि शेयर दिस थिङ्सहरु है सो ओके anyone willing to like turn your videos on? All right, thank you very much. Thank you. All right, so I'm going to share my screen with you guys. Just a second. Yeah, but we'll start. Can you all see my screen? Okay, so can you all see my screen? Okay, perfect. Yes. Perfect. So this is my introduction. I like this photo ekdam dherai हैन so last night I did something with this photo and in the presentation. So my name is Suraj Raj Pandey, as I said earlier, and then already I'm the co-founder and CEO at Fibro. I am also the co-founder of Cosmos County. Cosmos County is a space research and development project that I lead. It's a very small project. Apart from that, I also am the co-founder and national coordinator of COVID Connect Nepal. COVID second wave we used to give information regarding beds, oxygen, food, ambulance services all across the country. So I'm associated with these three organizations currently, directly, indirectly with a lot of other organizations as well. So before you dwell into anything, you should understand so your context speaker. So me, I don't do formal things. I can't do MC. I've never hosted anything. If I host something, well, that's going to be so informal. Ekdamai informal. मेरो बोल्ने स्टाइल एकदमै धेरै informal छ. एकदमै नै informal छ. So त्यही भएको कारणले गर्दाखेरि चाहिँ I am someone जुन चाहिँ यो अगाडि मैले ल्याएको छु स्टोरी टेलिङ भन्ने क्लासिफिकेसनमा पर्ने खालको स्पिकर हो है. Okay, so हुन्छ नि generally चाहिँ अब there are so many types of public speakers or public speaking. There are so many types of speakers worldमा हैन. तर सरसर्ती हेर्नु पर्दा चाहिँ चार किसिममा डिभाइड गर्न सकिन्छ के. मैले स्क्रिनमा देखाइरहेको छु हैन. एउटा चाहिँ स्टोरी टेलिङ भन्छ, स्टोरी टेलर्सहरु हैन. सेकेन्ड भनेको चाहिँ सेरेमोनियल स्पिकर्सहरु भन्छ. सो एमसी प्रेजेन्टर्स हैन. अनि त्यसपछि इन्फर्मेटिभ स्पिकर्सहरु भन्छ, टिचर्स, प्रोफेसर्स हैन. अनि पर्सुएसिभ भन्छ, मार्केटर, सेल्सम्यानहरु के हैन. सो म चाहिँ आफू चाहिँ पर्सनली चाहिँ स्टोरी टेलर हो. अब तपाईहरु मध्ये कोही चाहिँ हुन्छ नि सेरेमोनियल स्पिकर हुन्छ. सो जसले चाहिँ एकदम फर्मेटमा स्ट्रक्चरमा बसेर पत्ता लगाएर हेलो एभ्रीवन दिस इज मिस सुरज राज पाण्डे भनेर स्पिकर हुन्छ हैन. कसैलाई चाहिँ पढाउन मन लाग्छ, इन्फर्मेसन फ्याक्ट्स दिएर अरूलाई सिकाउने पढाउने खालको स्पिकर हुन्छ. कोही चाहिँ एकदम पर्सुएट गर्ने. तपाईले देख्नु भएको छ होला नि हैन. त्यो घरमा चाहिँ हाम्रो अक्सफोर्डको डिक्सनरी लिएर आउनुहुन्छ नि सेल्स पर्सनहरु हैन. किताब लिएर आउनुहुन्छ, किन्दिन भनेर बस्दै पनि किन्दिनुहुन्छ के. We've all done that. I've done that. And my parents have done that. मसँग यति unnecessary किताबहरु छन् त्यो कारणले गर्दा हैन. They come, these guys come हैन out of nowhere. अनि मलाई चाहिएको पनि हुँदैन. मलाई अक्सफोर्ड डिक्सनरी के काम के लाइक I don't even use it. हैन. मलाई त्यो अर्को त्यो अर्को एउटा मोटो एउटा किताब पाउँथ्यो हैन. What can I see? What is something like women किताब पाउँछ हैन. त्यहाँ चाहिँ एनिमल्सहरुको बारेमा के लेखेको हुन्छ. मलाई जिन्दगी चाहिएकै छैन के. But I have two of them. I don't know how. हैन. So त्यो भने चाहिँ the fourth term there isn't the persuasive style of speaking अथवा persuasive स्पिकर भन्छ के. त्यस्तो मान्छेहरु अब हुन्छ नि तपाईहरुलाई कस्तो मान्छे बन्न मन छ, तपाईहरु कस्तो मान्छे हो, तपाईहरु कस्तो खालको स्पिकर हो भन्ने कुरा चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ है. सो मैले अगाडि भने थिएँ म स्टोरी टेलर हैन. मलाई तपाईहरुले जिन्दगीमा जहिले पनि देख्नु भयो भने मेरो इन्टरभ्युजहरु छ कति धेरै हैन. म कति ठाउँमा बोलिरहेको हैन. यु नेभर सी मी हुन्छ नि ग्रीट पिपल, यु नेभर सी मी स्पिकिङ स्ट्रक्चर. म चाहिँ एकदम मनबाट बोल्ने खालको मान्छे है. I like to express things. I like to tell stories हैन. म आफ्नै कुरा गर्दा नि कति धेरै एनेक्डोट्सहरु लिएर आएर हुन्छ नि कहाँबाट कुराहरु लिएर आएर स्टोरीज लिएर आएर कनेक्ट गरेर बोलिरहेको हैन. सो आई एम अ स्टोरी टेलर. I am not a ceremonial speaker. I am not an informative speaker. I am trying to be a persuasive speaker because persuasive, because I run businesses. And so I need to market my product. I need to sell my product. And so let me ask you guys a simple question, an ekdam simple question. What
kind of speaker are you guys? So what you can do is you can drop the thing in your chat ma drop are you a storyteller, are you a ceremonial speaker, are you an informative speaker, are you a persuasive speaker, or what would you like to be? 1 2 3 4 anything. तपाईँ को हो जस्तो लाग्छ अथवा तपाईँ के बन्न मन लागिरहेछ मर्सियल सर भन्दिनुहोस् न कतिजनाले स्कुलमा होस्ट गर्नु भएको होला ओके इन्फर्मेटिभ आई गट प्रकृति कार्की इन्फर्मेटिभ है कतिजनाले स्कुलमा हुन्छ नि के अरे सेसन्सहरू होस्ट गर्नु भएको होला द नेक्स्ट इन फाउन्डेसन सेज स्टोरी टेलर होइन निधि सिंह सेज मेनली अ स्टोरी टेलर एन्ड पार्सियली सेरेमोनियल एन्ड इन्फर्मेटिभ भरत कुमार शाह सेज सेरेमोनियल अरू informative okay let's keep it rolling guys, let's keep it rolling. Informative, persuasive. Oh, I like people who say persuasive, right? I like people who say persuasive. very tough, very tough. All right, aru koi baki cha? All right, I think China's like it mostly. So okay, let's start with what I'm going to do is I know I know what kind of speakers you want to be, and now I'm going to pick you up, and you guys will have to speak. I'm going to ask you a few questions. Okay, who should I pick? All right, Nirmal, what to start going to persuasive. My favorite style of speaking, and that's something that I'm trying to be over the years, from storyteller to persuasive, which are match for that. So Nirmal, can you turn on your video on this? Can you also turn on your mic? Okay, I turn on. All right, perfect. So, why persuasive? Kina persuasive, Nemo? Agent software developer, I need to sell software to clients of their needs, and I need to connect them through my persuasive skill in order to sell my software that I developed. So I choose the persuasive. All right. Is there anyone that you look up to as a speaker, persuasive speaker? Sir, can you repeat once more? Is there anyone that you look up to as a persuasive speaker? तपाईँले कुनै स्पिकरलाई फलो गर्नुभएको छ ओ यो मान्छेको कारणले गर्दा चाहिँ I want to be this kind of speaker भनेर अरू कोही इन्डिभिजुअल तपाईँको लाइफमै कोही हुन सक्छ तपाईँको अफिसमा कोही हुन सक्छ तपाईँको फ्यामिलीमा कोही हुन सक्छ हैन अथवा सेलिब्रिटी कोही हुन सक्छ outside of office I brain trace you salesmen of the decade. I read his books almost most of the times, and he's explaining the sales skills as a salesman. Okay. So the book I read is Eat That Frog, and all right. So this is एकदम interesting. निर्मल एकदम राम्रो कुरा भने किनभने मेरो मसँग एउटा इन्सिडेन्ट छ के. So what happened was एक दिन म हिँडिरहेको थिएँ before I started my companies. अनि म एक दिन बाटोमा हिँडिरहेको थिएँ बाटोबाट के अरे भोटाइडी थाहा छ तपाईँहरूलाई सबैजना जानुभएको भोटाइडी एरियामा होइन सो देयर इज अ लट अफ हकर्स के बाटोमा एकदम धेरै हकर्सहरू होइन बाटोमा सामान एकदम धेरै बेचिरहनु हुन्छ उहाँहरूले होइन साइडमा राखेर है अनि त्यसपछि त्यो लेभल अफ सेल्स डेडिकेसन मैले जिन्दगीमा देखाएको छैन कि जसरी त्यहाँ उहाँहरूको डेडिकेसन हुन्छ कि देयर कलिङ पिपल अप होइन देयर लाइक बार्गेनिङ होइन अनि त्यसपछि यस्तो फटाफट सेल्स गर्नुभएको छ होइन किन भन्दाखेरि त्यहाँको सेल्स हुन्छ नि को कारणले गर्दाखेरि चाहिँ उहाँको लाइफ डिपेन्ड गर्छ नि त उहाँहरूले बेच्नुभयो भने पैसा कमाइन्छ बेच्नु भयो भने पैसा कमाइन्न होइन अनि अब कतिजनाको त के होला भन्दाखेरि सामान बेचेर गएर चामल किनेर खानुपर्ने हुन्छ होइन सो उहाँहरूले जी जान लगाएर बेच्नु भएको छ कि एकदम यस्तो पर्सेन्टेज मलाई नचाहिएको सामान पनि म किनिदिन्छु कि त्यहाँ गएर कि बिकज द्याट गुड के पर्सेन्टेज अनि मेरो चाहिँ आइडलहरू उहाँहरू है पर्सेन्टेज स्टाइल अफ स्पिकिङमा छ सेल्सको लागि मार्केटिङको लागि होइन सो वेन आई हेभ टु सेल समथिङ म चाहिँ के गर्छु भन्दाखेरि दिस हुन्छ नि मेरो लाइफ डिपेन्ड्स अन दिस मेरो जिन्दगी नै यसमा डिपेन्ड गर्छ एउटा सेलमा डिपेन्ड गर्छ मैले आज यो सेल गरिनँ भने चाहिँ आई माइट फेल इन लाइफ जस्ट सोच्दिनँ मात्र होइन एन्ड देन आई स्टार्ट डुइङ पर्सेसेस स्टाइल अफ स्पिकिङ थ्याङ्क यू भेरी मच नेमो I'll move on to someone else अलिकति युनिक भरत कुमार छ क्यान यू टर्न अन योर भिडियो अनि अल्सो योर माइक भरत हेलो Okay, Bharat is not available. Just like okay, he's here. No, where is he? Bharat हुनुहुन्छ? Okay, Bharat हुनुहुन्छ. Like so, I'll just move on.
Nidhi. Okay, let's hear it from Nidhi. Mainly a storyteller and partially ceremonial and informative. Nidhi. Hello. Okay, so why a storyteller? And why Storyteller, partially ceremonial and informative? storyteller because I like keeping things informal, because I like relating my personal stories whenever I have to say something, because I think that helps me connect to people and not just prepare a speech and then recite it. Mhm. And ceremonial and informative because I have hosted a few events, and I like, because among friends also it's like people say that, my friends say that if I sort of say them what I know, then they capture it easier than they study themselves. So I think I have that thing that when I explain a certain thing, then it is understood better. So Mhm. by that informative. Is there anyone that you look up to? I mean, कोही हुनुहुन्छ तपाईले एकदम watch out गर्ने मान्छे, or maybe like speaker or celebrity, anyone? It's not anything particular, but so then confidently the shows, not like the award shows or anything that big is hosted, and the people like that's a big show to be hosted, but they're so like calm and informal and making people laugh and all that. So I'm inspired by that. That I want to be on. I want to be in front of people, but I don't want to look like I have prepared for it, or I want to be effortless, and so that's the thing I think. Okay, so what are you right now? What kind of speaker are you right now? Right now, I'm a storyteller. I mean, right now I'm moderating, so that's ceremonial. But I, like I like storytelling. All right, all right. If I ask you to tell a story, will you be able to tell a story in 30 seconds or maybe Yeah, a minute? All right, yeah. your time starts now. All right. So the other day, I was returning from a shop to my back to my hostel, Mhm. and there was this little girl and her mother. I guessed they were walking by my side, and this Mhm. little girl was returning from a school, and her mother was carrying her bag. And this beautiful incident happened that made my day actually. So what Mhm. happened is this girl was talking to someone, and Mhm. there was no one around except her mother, and she was talking to someone, and she said, today is my birthday. And I said, okay, happy birthday. And this girl said that he's my father. And I said, where is your father? Because I could not see anyone. And she pointed towards the moon and she said, okay, that's my father. And I was like, oh my God, this is such a beautiful thing to be said. Like, and I was like so overwhelmed with what just happened. And I turned to her mother and then smiled, and she smiled back, and that made my day. So that's a very beautiful story that has happened to me lately. Ah, nice, nice, nice. So you spoke for almost 45 seconds, maybe 40, 45 seconds. And so there are four things that I could get from your speech. So this is a lesson for all of you guys. Eh? So storytelling is mostly about speaking imprompt. And so हामीले generally storytellers prepare गर्दैनौँ कहिले पनि होइन हामी आफ्नो कन्टेक्स्टलाई कहीँ लगेर कनेक्ट गर्दैन and then make a story and then we say होइन. So there are a few things that you guys need to understand Nidhiको storyबाट. Nidhi amazing spoken right there होइन. So storytelling भने चाहिँ है अब म one by one जान्छु ल. So storytelling भने चाहिँ होइन, so it's an art हुन्छ नि. It's something that you do every single day. That it's something that you've been doing since day one. तपाईँ जन्मेको day one देखि नै तपाईँ स्टोरी टेलिङ गरिरहनु भएको छ कुनै न कुनै फर्ममा होइन. स्कुलमा गर्नुभएको छ, कलेजमा गर्नुभएको छ, पोस्ट गर्लफ्रेन्ड बोयफ्रेन्ड पठाउने बेलामा गर्नुभएको छ होइन. जिन्दगीभर गर्नुहुन्छ स्टोरी टेलिङ, बिकज यु आर अ क्यारेक्टर इन स्टोरी. तपाईँ आफ्नो स्टोरीमा पनि तपाईँ क्यारेक्टर हो, तपाईँ कसैको स्टोरीमा पनि तपाईँ क्यारेक्टर हो होइन. यु विल अलवेज रिमेन अ क्यारेक्टर होइन. सो इट इज the most easiest and त्यसपछि the most hardest होइन फर्म अफ पब्लिक स्पिकिङ भन्छ होइन. यदि गर्न आयो भने चाहिँ यस्तो रमाइलो हुन्छ होइन स्टोरी टेलिङ गर्नुलाई, तर गर्न आएन चाहिँ बिजोग्यो होइन. निधिको स्टोरी टेलिङबाट चाहिँ भर्खर मैले 3-4 कुराहरू निकालेँ होइन, एकदम क्विक बेसिक्स होइन, जसले गर्दा चाहिँ निधिको स्टोरी चाहिँ इम्पोर्टेन्ट रमाइलो स्टोरी भइदियो है. सो नम्बर वान भने चाहिँ निधिले के गर्यो थाहा छ भर्खरै, उसले रियल लाइफ कन्टेक्स्ट निकालिदियो होइन. रियल लाइफ कन्टेक्स्टमा बहिनीसँग हिँडिरहेको थिएँ होइन. सो मैले मेरो बहिनीले मुन देख्यो, मम्मीको कुरा निकालिदियो, बाटोमा हिँडिरहेको थिएँ, यहाँ थिएँ त्यहाँ थिएँ होइन. जुन चाहिँ रियल मुन हो, रियल बहिनी हो, रियली नै उसले पोइन्ट गरेर राम्रो भनेर भन्यो होला होइन. अनि रियल मदर हुनुहुन्छ होला होइन. सो त्यो कुरामा चाहिँ अब के हुन्छ भन्दाखेरि when you add reality to your story, people will not question you. किनभने मम्मी त सबैजनाको हुन्छ होइन, बहिनी हुनसक्छ, मुन त त्यही माथि छ, रोड जहाँ पनि हुन्छ, मान्छे बाटोमा हिँड्छ
हैन सो पिपल विल नट क्वेसन द अथेन्टिसिटी अफ योर स्पिच हैन इट मेक्स इट रियल इभन द निधिले झुटै बोले भए पनि अहिले हैन आई कान्ट क्वेसन मसँग बेसिसै छैन नि त हैन हैन कसरी भन्ने हैन बहिनीसँग कसरी निधि भर्खर यार त्यो मुन कहाँ थियो त्यहाँ भन्नु मिल्दैन नि त किन बहिनीसँग हिँड्या हुन्छ सक्छ रियलमा हैन सो स्टोरी टेलर्सले चाहिँ के गरिदिन्छ भन्दाखेरि whenever they are saying something अब कुनै कुरा रियल होला कुनै कुरा फेक होला बनाउनु पर्छ कहिलेकाहीँ पब्लिक स्पिकिङमा हैन सो त्यतिखेर चाहिँ रियल लाइफ कन्टेक्स्ट एड गरिदिनु भयो भने चाहिँ तपाईँको स्टोरीले तपाईँको स्पिचले एक लेभलको अथेन्टिसिटी पाउँछ पिपल क्यान रिलेट हैन सेकेन्ड कुरा भने चाहिँ निधिले रियल क्यारेक्टर्सहरू राख्थ्यो हैन सो कन्टेक्स्ट रियल भयो अनि रियल क्यारेक्टर्सहरू राख्थ्यो मम्मी दिदी बहिनी चन्द्रमा रोड हैन यो त संसारभरि हुने कुरा हो नि त हैन यदि निधिको स्टोरीमा चाहिँ म चाहिँ एक दिन मार्समा हिँडिरहेको थिएँ मेरो बहिनीसँग अनि मैले मार्सबाट यस्तो माथि हेर्दाखेरि चाहिँ अर्थ देखेँ अनि मेरो बहिनीले चाहिँ यस्तो माथि पोइन्ट गरेर ओहो अर्थ कस्तो राम्रो भने भए चाहिँ औडा हुन्थ्यो क्या त्यो कुरा चाहिँ मान्छे रिलेट गर्न सक्दैन थियो हैन बिकज एज अफ नाउ अहिलेसम्मको सिचुएसनमा चाहिँ मार्स इज नट अ रियल थिङ हाम्रो लागि चाहिँ एटलिस्ट हामी जान सक्दैनौँ द्याट्स इम्पोसिबल हैन तर उसले अर्थ भन्थ्यो तैँले उसले मुन भन्थ्यो उसले रोड भन्थ्यो उसले बहिनी भन्थ्यो हैन जुन कुरा चाहिँ हामीले एभ्रिडे लाइफमा सिनारियोजहरू क्रिएट गर्न सक्छौँ अनि सबै क्यारेक्टर्स उसले युज गरेर चाहिँ रियल क्यारेक्टर्सहरू थर्ड कुरा भने चाहिँ थर्ड पार्टी रेफरेन्स हैन सो उसले बहिनीको एङ्गलबाट स्टोरी भनिदिरहेको छ हैन सो स्टोरी स्टार्ट कसरी गऱ्यो मेरो बहिनीबाट स्टार्ट गऱ्यो तर हरेक कुरा चाहिँ बहिनीको एङ्गलबाट हो बहिनीले यस्तो गर्यो बहिनीले यस्तो पोइन्ट गर्यो बहिनीले यस्तो गर्यो थर्ड पार्टी रेफरेन्स दिएर कुराकानी गर्यो होइन जसले गर्दाखेरि चाहिँ उसलाई स्टोरी बनाउन सजिलो हुन्छ सो उसले आफैले भन्नु परेन उसको बहिनीले जे पनि गर्न सक्छ नि त होइन सो थर्ड पार्टी रेफरेन्सबाट स्टोरी स्टार्ट गर्थ्यो अनि थर्ड पार्टीबाट रेफरेन्सबाट स्टोरी स्टार्ट गर्दाखेरि चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि जेनरली अडियन्ससँग कनेक्ट गर्न सजिलो हुन्छ अडियन्सलाई चाहिँ म आई मी भने मन पर्दैन अडियन्सलाई जेनरली हि हर सी वी भने मनपर्छ किन भन्दाखेरि त्यो चाहिँ मोर रिलेटेबल हुन्छ होइन सो आई मी म भन्दा हामी म भन्दाखेरि चाहिँ होइन अलिकति बोस्टफुल देखिन्छ क्या हुन्छ नि थोरै बोस्टफुल देखिन्छ सो जेनरली चाहिँ स्टोरी टेलिङमा चाहिँ थर्ड पार्टी रेफरेन्सेसमा बोल्दाखेरि चाहिँ बेटर हुन्छ होइन एक टाइममा यस्तो यस्तो भएको थियो अनि देन मेरो एकजना साथी थियो अनि देन साथीले यस्तो गर्यो अनि देन यस्तो भयो अनि देन मैले यस्तो गरेँ अनि देन साथीले यस्तो गर्यो भन्दाखेरि चाहिँ स्टोरी टेल गर्न मजा आउँछ होइन सो तपाईँहरूले स्टोरिजहरू सुन्नुभयो होला नि हजुरबुवा हजुरआमा मम्मीहरूले भन्दा एका देशमा एउटा राक्षस थियो भनेर स्टार्ट हुन्छ कि एका देशमा म राक्षस थिएँ कहिले पनि हुँदैन राक्षस थियो है थर्ड पार्टीमा हुन्छ होइन सो त्यो भयो भने चाहिँ दे क्यान बिल्ड स्टोरी अराउन्ड इट होइन सो कसैको रेफरेन्स दिँदाखेरि चाहिँ उसले गर्न सक्ने कामहरूलाई चाहिँ एकदम मजाले चाहिँ डिफाइन गरेर जान्छ अनि फोर्थ कुरा भन्दा चाहिँ ओके यही कुरा मेन कुरा के नि हो रियल लाइफ रेफरेन्सेसहरू दिएको छ होइन सो यसले चाहिँ एकदम मजाको एउटा स्टोरी बनाइदियो अनि उसले त्यो स्टोरीलाई त्यो रियल लाइफ क्यारेक्टर्स कन्टेक्स्ट अनि त्यसपछि त्यो रेफरेन्सेसहरूलाई चाहिँ एकदम मजाले स्ट्रक्चर गरेर लिएर गयो है सो उसले एकैछिनमा बनायो भने मैले 1 सेकेन्ड पनि दिएन नि त बुझ्नलाई होइन सोच्नलाई 1 सेकेन्ड पनि टाइम दिएन उसले च्यापला भन्दै सकाइदियो क्या है सो द्याट इज स्टोरी टेलिङ दिदीले भर्खर जे गर्यो नि होइन त्यो स्टोरी टेलिङ हो अब म तपाईँलाई एउटा स्टोरी भन्छु म बिहान जुरुक्क उठेँ होइन अनि यस्तो घडेको 6 बजी रहेछ कि अनि मलाई एकदमै अल्छी लाग्यो होइन अनि मम्मीलाई मैले मम्मी मलाई चिया ल्याइदिन्छु नि भने होइन अनि मम्मीले चिया ल्याएपछि मैले फेरि सुतेँ होइन अनि म किन सुतेँ मलाई थाहा छैन होइन अनि म सेसन स्टार्ट हुनुभन्दा ठ्याक्क यो सेसन स्टार्ट हुनु ठ्याक्क 10 मिनट अगाडि मात्रै उठेँ कि ठ्याक्क 10 मिनट अगाडि मात्रै त्यसले उठ्ने बित्तिकै ल्यापटप खोलेँ होइन अनि हिजो आकाशले पठाएको जुम लिङ्कमा चाहिँ क्लिक गरेँ अनि जुम लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ अनि हामी हियर राइट नाउ होइन सो भर्खर मैले के गरेँ थाहा छ तपाईँहरूलाई भर्खर मैले एउटा स्टोरी बनाइदिएँ होइन स्टोरी टेलिङ भने यस्तै हो यस्तै नै हो होइन जहाँ चाहिँ यु क्रिएट स्टोरिज आउट अफ नो वेयर राइट हामीसँग पार्टिसिपेन्ट्सहरू अझै आउँदै हुनुहुँदो रहेछ है यु क्रिएट स्टोरिज आउट अफ नो वेयर होइन सो वान अफ द बेस्ट इक्जाम्पल्स अफ अ स्टोरी टेलर को थाहा छ कसैले गेस गर्न सक्नुहुन्छ संसारमै यस्तो बवाल मान्छे एउटा स्टोरी टेलर छ होइन हामी सबलाई थाहा छ हामी सबले सुनेका छौँ होइन बवाल मान्छे छ कसैले गेस गर्न सक्नुहुन्छ The guy wears turtleneck sweaters. Okay, निर्मल के भन्ने आट्यो हैन मैले सुनेको छैन सर यसको बारेमा नो प्रब्लम सो एनी गेसेस एउटा स्टोरी टेलर छ के संसारमा बवाल स्टोरी टेलर जसले चाहिँ पर्सुएसिभ स्टाइल अफ स्पिकिङ पनि गर्छ स्टोरी टेलिङमा विलियम शेक्सपियर विलियम शेक्सपियरले लेखे हो स्टोरी टेलर होइन बोल्ने ओरेटर बोल्ने मान्छे पब्लिक स्पिकर हामी सबले देखे मान्छे सबले चिन्छौँ हामीले
Steve Jobson. Oh, Akash, nailed it. Steve Jobs. Yeah. So Steve Jobs comes in, right? And that guy has nothing, like I'm saying. Fancy कुरा के पनि छैन, no suits, no boots, होइन, no flashy things, होइन. He's got a screen, that's it. पछाडि अनि few thousand people in the auditorium. He comes and says, this is not just a phone. This is more important than your kidneys. होइन. Again, so उसले त्यो प्रोडक्टलाई यस्तो राम्रो देखाइदिन्छ, यस्तो राम्रो बनाइदिन्छ, होइन. अनि उसले त्यो प्रोडक्ट डेभलपमेन्टको प्रोसेसै बताइदिन्छ. तपाईँले हेर्नु भएको छ कि होइन, प्रोसेसै भनिदिन्छ क्या डेन्जर तरिकाले क्या, होइन. उसले के भन्छ, हामीले यस्तो खालको ग्लास युज गरेको छौँ, यो ग्लास हाल्ने बेलामा चाहिँ हाम्रो यो थट प्रोसेस थियो, हामीले यसरी चाहिँ यो प्रोडक्टलाई डिजाइन गरेका छौँ, होइन. हामीले चाहिँ यसरी चाहिँ यो प्रोडक्टलाई झन् इनोभेट गरेका थियौँ. हामीले यो यसको कलर रेड राख्नुको, ब्लू राख्नुको, ग्रिन राख्नुको, ब्ल्याक राख्नुको रिजन यो थियो, होइन. अनि त्यसपछि यस्तो भयो. यो फिचरले चाहिँ मेक्स योर लाइफ भेरी भेरी इजियर. अब बिहान उठेर चाहिँ डायल ब्याड डायल गर्नु पर्दैन. वाट यु क्यान सिम्पली डु इज, होइन, what you can simply do is you can like simply scroll मजाले, होइन. You can simply touch things at your fingertips, world at your fingertips भन्नेवाला कुराहरू गर्नुहुन्छ क्या. अनि सी संसारमा, होइन, एप्पलको प्रोडक्ट्स आर वान अफ द मोस्ट एक्सपेन्सिभ, राइट. वान अफ द मोस्ट एक्सपेन्सिभ. एप्पल बोक्ने मान्छे धनी भनेर सोध्छौँ नि हामी नेपालमा, होइन, है. तर इफ यु सी वर्ल्ड वाइड, होइन, संसारमा सबैभन्दा धेरै, होइन, चाँडो स्टक आउट हुने प्रोडक्ट्सहरू पनि एप्पलकै. लाइन लागि मान्छेले किड्नी बेची सामान किनेको छ. किन? प्रोडक्ट त सेम हो. अनि हामीलाई थाहा छ कि अब कतिजना टेकको स्टुडेन्ट्सहरू हुनुहुन्छ, होइन, एप्पल त्यस्तो इनोभेटिभ पनि छैन कि. एप्पलमा जुन फिचर्सहरू आउँछ नि, एन्ड्रोइडमा 2-3 वर्ष अगाडि आइसकेको हुन्छ कि त्यही फिचर्सहरू. स्यामसङले, जायोमीले, एमआईले, वान प्लसले त्यो 2-3 वर्ष अगाडि नै निकाल्छ क्या, होइन. सो फिचरमा पनि एप्पल एभरेज छ, होइन, प्रडक्ट राम्रो छ, होइन. अनि त्यसपछि महँगो पनि छ एकदम धेरै, अर्डिनरी मान्छेको रिच भन्दा पनि एकदम बाहिर छ. तर प्रडक्ट बिग्रिन्छ. किन बिग्रिन्छ? स्टोरीले बिग्छ. जहिले पनि स्टोरीले बिग्छ, होइन. सो इफ यु गाइज आर वन्डरिङ, ठिक छ म स्टोरी टेलर त भन्ने, तर मैले कहाँ युटिलाइज गर्न मिल्छ होला? एभ्री एस्पेक्ट अफ योर लाइफ. राइट नाउ मैले बोलिरहेको छु नि, यो पनि मैले स्टोरी नै भनिरहेको. मसँग के स्ट्रक्चर फर्मेटै छैन कि बोल्न लाग्यो, होइन. तपाईँ भोलि जब एप्लिकेसनमा के अरे जब इन्टरभ्यूमा जानु, स्टोरी भनिदिनुहोस् त्यहाँ पनि, होइन. आम 100% स्योर द्याट यु विल गेट द जब, होइन. फेरि जे पाए त्यो स्टोरी चाहिँ भन्नु पाइन्न है. हुन्छ नि, म अहिले भर्खर हात्तीमा उडेर आएको, अनि देन मार्चमा पुगेर 1 करोड हालेर आएको चाहिँ भन्नु पाइन्न. रियल लाइफ हुनु पर्यो स्टोरी चाहिँ, होइन. सो रियल लाइफ स्टोरिज, पिपल लभ स्टोरिज. किन भन्दाखेरि पिपल आर वायर्ड फ्रम देयर चाइल्डहुड, होइन, टु लिसन टु स्टोरिज. We've all grown up listening to stories. हामी सबैजनाले कथा सुनेको हो त्यहाँ मान्छेहरू क्या. कसैले धेरै सुने, कसैले थोरै सुने, होइन. अनि मान्छेलाई कथा एकदम मनपर्छ, एकदमै नै मनपर्छ है. सो द्याट्स स्टोरी टेलिङ फर यु गाइज. सो सेकेन्ड भने चाहिँ एमसी, प्रेजेन्टर, होइन. अनि यसलाई चाहिँ अब सेरेमोनियल स्टाइल अफ स्पिकिङ भनिन्छ. यसमा चाहिँ खासै धेरै केही पनि हुँदैन. तपाईँले हरेक कुराहरू लेख्नुहुन्छ. अब कसैले त स्पिचै लेख्छ, अनि कसैले चाहिँ बुलेट पोइन्ट्सहरू, मैले लेखेको जस्तो बुलेट पोइन्ट्सहरू लेख्छ, होइन. अब यस्तो स्टाइल अफ स्पिकिङ चाहिँ मोस्टली तपाईँलाई काम लाग्ने भने इभेन्टहरू होस्ट गर्दा, अनि त्यसपछि अब सेसन्सहरू चलाउँदा, आज निधिले गरे जस्तो, होइन. अनि त्यसपछि अब इफ यु वान्ट टु बी अ रेडियो जकी, होइन, फर्मल समाचार वाचन गर्ने रेडियो जकी, टिभी प्रेजेन्टर बन्नु पर्यो भने, समाचार वाचन गर्ने टिभी प्रेजेन्टर बन्नु पर्यो भने यु निड सेरेमोनियल स्टाइल अफ स्पिकिङ. अब कसरी स्टार्ट हुन्छ भन्दाखेरि, नमस्ते, शुभ प्रभात, तपाईँ सुन्दै हुनुहुन्छ हुन्छ नि रेडियो नागरिक 92.7 मेगाहर्ज, म सुरज राज पाण्डे, आजका ताजा खबरहरू. अन्त यसमा के भन्नै पर्दैन, यसमा ओ यो वाज अप ब्रो, ओ यु डुइङ म्यान, के पनि गर्नु पर्दैन. इट्स लाइक प्लेन एन्ड सिम्पल, होइन. अनि त्यसपछि आज बिहान 6 बजे भएको दुर्घटनामा 5 जना मान्छे मृत्यु भएको छ. भोलि नेपालले ओमान विरुद्ध आइसिसी वर्ल्ड T20मा हुन्छ नि सहभागिता जनाउँदैछ. यो खेल जितेमा नेपाल चाहिँ विश्वकपमा पुग्ने प्रबल सम्भावना रहेको छ. द्याट्स इट, होइन. अब तपाईँ इभेन्ट होस्ट गर्दै हुनुहुन्छ नि, हेलो एभ्रीवन, गुड मर्निङ, रिगार्ड्स टु द हुन्छ नि गेस्ट अभाइलेबल हियर. मलाई भन्दा पनि हुन्छ आई एम नट अ सेरेमोनियल टाइप स्पिकर एट अल, होइन. मलाई चाहिँ यो वाला भन्ने, होइन. आई युज टु बी एन आरजे एक टाइममा है. अनि एक टाइममा 4-5 years ब्याक आई युज टु बी एन आरजे. अनि त्यसपछि वान डे चाहिँ नि आई ह्याड टु डु समाचार है. अनि म चाहिँ कस्तो खालको आजी भन्दाखेरि आई युज टु रन म्युजिक सोजहरू चाहिँ. गुड इभिनिङ काठमाडौँ, दिस इज सुरज राज पाण्डे, यु लिसनिङ टु बिज एफएम 94.9 मेगाहर्ज, एन्ड यस वी आर हियर टु हैव फन, वी हैव अमेजिङ सङ्ग्स फर यु गाइज भन्ने वाला मान्छे, होइन. एक दिन पनि समाचार भन्नु पर्यो, अनाप भयो लास्ट है.
बज्यो होइन अनि त्यसपछि सबैलाई नमस्कार भन्ने बित्तिकै मेरो त साक्क पुत्रो उडिहाल्यो होइन आई कुड नट स्पिक एट मैले त्यो 30 मिनटको समाचार यस्तो दुःख गरेर भनेको छु नि होइन मलाई अहिलेसम्म नि डर लाग्छ कि फ्रम द्याट डे अनवर्ड्स I've stopped being a ceremonial presenter. I've stopped being a ceremonial speaker. And so my style is storytelling. I stick to that. My style is persuasive. I stick to that. So also even if you guys give me a radio show, and I can be myself, be casual, and then play some songs, and then just be like speak like this the way I'm speaking right now. I will do it right now. My training because that's something inbuilt in me. That is me. Storyteller ne mai ho ke ma bhane storyteller हैन so my style of speaking is that and so ceremonial ma you have to be formal, you have to dress accordingly जने टाई सुट लगाएर सबै कुरा लगाएर कपाल पनि मिलाएर जनरली म स्पिक गर्न जाँदाखेरि मेरो के पनि भइरहेको म ज्याकेट लाएर छ मेघाले गरेर हैन सो म चाहिँ त्यसको मान्छे सो तपाईहरु सेरेमोनियल स्पिकर बन्न चाहनुहुन्छ भने चाहिँ हैन that's also an option अनि धेरै जनाले अघि सेरेमोनियल भन्नु भएको थियो नि यहाँ अजिताजीले भन्नु भएको थियो अनि त्यसपछि भरतजीले भन्नुभएको थियो होइन सो त्यो सेरेमोनियल भन्नु भएको थियो इट्स काइन्ड अफ फन पनि तर मलाई चाहिँ बोर लाग्छ टु बी भेरी अनेस्ट तर कसैलाई चाहिँ फेरि इन्जोय गरेर चाहिँ मेरो साथी हुनुहुन्छ वर्षा भन्ने सो इज एन अमेजिङ एमसी वर्षा भण्डारी फुलचोकमा पनि आउनुहुन्छ उहाँ होइन सो सरस्वती पूजा केमा एकदम ठुलो मेला लाग्छ नि होइन सो त्यो बेलामा उहाँ पनि आउनुहुन्छ होइन सो उहाँको स्टाइल अफ स्पिकिङ चाहिँ मोस्टली सेरेमोनियल छ सी इज अल्सो भेरी गुड स्टोरी टेलर टोस्ट मास्टर माइन हुनुहुन्छ तर उहाँले चाहिँ सेरेमोनियल स्टाइल स्पिकिङमा चाहिँ एकदमै नै राम्रो हुन्छ बेन्च मार्कै सेट गरिदिनु भएको छ कि होइन सो यदि मैले सेरेमोनियल स्टाइल स्पिकिङ हेर्नु पऱ्यो भने चाहिँ आई लुक अप टु वर्षा मेरो साथी होइन सो उहाँले एकदमै राम्रो गर्नुभएको छ सो भोलि गएर उहाँ रेडियोमा जान सक्नुहुन्छ उहाँले इभेन्टै होस्ट गर्न सक्नुहुन्छ उहाँ टेलिभिजनमा जान्छ कि सिल डु गुड त्यसमा चाहिँ थर्ड स्टाइल अफ स्पिकिङ भनेर चाहिँ इन्फर्मेटिभ भन्छ होइन सो एक टाइम चाहिँ आई वाज भेरी गुड एट इन्फर्मेटिभ स्टाइल अफ स्पिकिङ तर पछि मैले के गर्दै भन्दाखेरि मैले यो स्टाइल अफ स्पिकिङ चाहिँ लगेर स्टोरी टेलिङमा लगेर जोडिदिएको छु कि सो आई इन्फर्म पिपल while I tell stories होइन सो इन्फर्मेटिभ स्टाइल अफ स्पिकिङ चाहिँ कस्तो कस्तो मान्छेहरूलाई काम लाग्छ भन्दाखेरि टिचर्स हेलो ओके टिचर्स प्रोफेसर्सहरू होइन सो तपाईँहरूले देख्नु भएको छ होला नि कोही टिचरहरू हुन्छ नि क्लासमा आउने बित्तिकै क्या बोर लाग्छ क्या हाम्रो डेन्जर बोर लाग्छ फेरि पढ्नु पर्यो यो बुढाले बोल्ने बित्तिकै सरी नो अफेन्स टु टिचर्स एन्ड आई रेस्पेक्ट देम तर यो बुढाले बोल्ने बित्तिकै अल्छी लाग्छ भन्ने जस्तो लाग्छ होइन तर कोही टिचर क्लासमा छिर्ने बित्तिकै एम्बियन्स पढ्नुपर्छ यार आज त इट्स गोइङ टु बी फन हुन्छ नि होइन भलै नै सब्जेक्ट बोरिङ होस् होइन तर टिचरको स्टाइल अफ डेलिभरीले एकदम धेरै म्याटर गरिदिन्छ कि एकदमै धेरै म्याटर गरिदिन्छ होइन सो इन्फर्मेटिभ स्टाइल अफ स्पिकिङ चाहिँ मोस्टली टिचर्स प्रोफेसर्सको लागि काम अब तपाईँले यसमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ इन्फर्मेटिभ स्टाइल अफ डेलिभरीमा चाहिँ होइन लेट मी थिंक अलराइट सो देयर इज अ क्राइसिस बिट्विन युक्रेन एन्ड रसिया कसैलाई थाहा छ alright let me see okay निधि अनि अरु निधिले धेरै बोले यार आज अब someone else anyone guys कसैलाई बोल्न मन छ आई नो भनेर कसैलाई भन्नु मन छ I know मैले सुनेको मात्रै हो तर के एक्ज्याक्टली के हो त्यो थाहा छैन हिजो मात्रै if I ask you to deliver हैन एक मिनेटको लेक्चर on Ukraine Russia crisis will you be able based on facts no sorry enough information नै छैन oh all right perfect thank you Akash so informative style of speaking मा चाहिँ हुने नै हो हैन so informative मा चाहिँ you speak to inform the people हैन सो यसमा स्टुडेन्ट्स हुन सक्छ यसमा सर्टेन क्राउड हुन सक्छ सर्टेन अडियन्स हुन सक्छ म्यासेज हुन सक्छ हैन अब इन्फर्मेटिभ स्पिच दिँदाखेरि चाहिँ मतलब स्टाइल अफ डेलिभरी पनि राम्रो हुनु पर्यो सबैको राम्रो हुनु पर्यो तर मेजर फ्याक्टर चाहिँ के हुन्छ यसमा चाहिँ इम्पोर्टेन्स अफ इन्फर्मेसन हैन कतिको इन्फर्मेसन छ अनि कतिको भ्यालिड इन्फर्मेसन छ त्यो कुरा थाहा हुनु पर्यो जस्तो अब आई नो फ्यु थिङ्स अबाउट युक्रेन रसिया क्राइसिस लेट मी थिंक म 2 दिनदेखि फलो गरेर एकदम धेरै पढिरहेको छु बिकज आई थिंक वेयर इन द वर्ड्स अफ वर्ल्ड वार 3 almost sadly हैन सो what happened is when there was Russian empire under the Tsar Nicholas हैन सो त्यतिखेरसम्म पनि there was a country called Soviet Union रसिया थिएन सोभियत युनियन ठुलो कन्ट्री थियो
हैन अनि when the Tsarism collapsed, then came Stalin, and त्यसपछि then came Lenin अनि Lenin अनि Stalin हैन सो उहाँहरु आइसकेपछि चाहिँ उहाँहरुको चाहिँ त्यो यिनीहरुलाई चाहिँ बोल्सोभिक्स के भन्छ यस्तै हैन अनि उहाँहरु आइसकेपछि चाहिँ the Russian empire started crumbling down हैन अनि crumble down भएर चाहिँ ईस्टर्न ब्लकमा चाहिँ there were so many countries like Belarus हैन अनि त्यसपछि युक्रेन अनि त्यसपछि अरु कन्ट्रीजहरु हैन सो त्यसलाई चाहिँ ईस्ट ब्लक रसियाले एन्ड दोज कन्ट्रीज 7-8 वटा कन्ट्रीज दे युज टु वर्क एज अ बफर बिट्विन रसिया एन्ड द युरोपियन कन्ट्रीज जर्मनी युके अमेरिका को बीचमा बफर भन्थे हैन सो व्हाट ह्यापन्ड इज नाउ द बफर इज डिमिनिसिङ त्यो बफर चाहिँ अब खतम हुँदैछ बिस्तारै बिस्तारै हैन सो रसियाले चाहिँ के भन्छ भन्दाखेरि तिमीहरुले चाहिँ ईस्ट ब्लकको कन्ट्रीजहरु जस्तो बेलारस युक्रेन जस्तो कन्ट्रीजहरुमा चाहिँ नेटो को आर्मी आउनु हुँदैन आयो भने चाहिँ हाम्रो एक्जिस्टेन्शियल क्राइसिस हाम्रो एक्जिस्टेन्समा चाहिँ थ्रेट छ भनेर भनिदिरहेको हैन सो अब के भयो भन्दाखेरि युक्रेनले चाहिँ फ्यु इयर्सदेखि चाहिँ नेटोको मेम्बरशिपको लागि लबी गरिरहेको छ यदि नेटो चाहिँ युक्रेनमा आयो भने देन American armies can be stationed in Ukraine right across the border of Russia. So Russia says, no, you guys can't have the NATO membership because it is a threat to us. Or Ukraine says, oh my God, guys, we are a sovereign country. We can decide for ourselves. I can do anything with my borders, man. I can do anything with my country. मेरो decision, which is kind of valid, right? Sovereign country. Or Russia says, if you guys do it, we're going to invade you. And then places 190,000 soldiers across Ukraine. Belarusको border and this तलपट्टि आफ्नो borderमा राखेर युक्रेनलाई तीनतिरबाट घेरिदिन्छ हैन अनि देयर अब त्यो भएपछि अब युक्रेनले के गर्न थाल्यो भन्दाखेरि युक्रेन प्यानिक भएर नेटोलाई युएसलाई क्यानाडालाई चाहिँ युकेलाई भन्न थाल्यो ओ माय गॉड गाइज आई थिंक वी आर बीइङ इन्भेडेड अब चाहिँ तपाईहरुले के गर्नुपर्छ नत्र भने त हाम्रो यो हाम्रो एक्जिस्टेन्स चाहिँ रसियाले चाहिँ मेटाइदिन्छ भन्नु भन्नु सो अब युक्रेनले के अनि रसियाले के गर्यो भन्दाखेरि नेटोले के गर्यो भन्दाखेरि चाहिँ रसियामा चाहिँ स्याङ्सन आयो हैन सो अबदेखि चाहिँ तिमीहरुले यो आर्मी हटाएन इन्भेजन रोकेन भन्ने चाहिँ यताउता गर्न भने तिमीहरुलाई स्याङ्सन इकोनोमिक सोशल स्याङ्सन भन्छ नाका है गाइस नेपालमा पनि एक टाइम भएको थियो रिसेन्टली हैन नाकाबन्दी भएको थियो है सो नाकाबन्दी हान्छौँ भन्नु भन्यो हैन अनि रसियाले 2 दिन चाहिँ अलराइट गाइस सरी भनेर ट्रुप्सहरु फर्कायो अनि देन 2 दिनपछि भ्लादिमिर पुटिनको एउटा भिडियो आयो हैन एकदम एङ्ग्री थियो 3 घण्टा बोल्यो हैन एकदम डेन्जर बोलेछ अनि त्यसपछि चाहिँ के गर्दै हुन्छ उले चाहिँ युक्रेनमा चाहिँ सेपरेटिस्ट मुभमेन्ट चलिरहेको दुईटा सानो राज्यहरुलाई चाहिँ हैन इन्डिपेन्डेन्ट घोषणा गर्दै के नाउ दिस गाइज आर इन्डिपेन्डेन्ट फ्रम युक्रेन भन्ने आफ्नो आर्मी हैन नाउ देयर इज अ स्ट्यान्ड अफ हिजो रातिको न्यूज अनुसार चाहिँ युक्रेनले पनि आफ्नो आर्मी डिप्लोय गरेर रिजर्भ फोर्स चाहिँ डिप्लोय गर्यो भन्ने सुनेको छ हैन बिहानको चाहिँ न्यूजमा थाहा छैन हैन सो यहाँ के भयो भन्दाखेरि यहाँ मैले कति धेरै फ्याक्टहरु तपाईहरुलाई स्टेप गरेर देखाइदिएँ हैन सो मैले कहाँबाट स्टार्ट गरे भन्दाखेरि जार निकोलस हुन्छ नि जार निकोलसको पालादेखिको रसियन एम्पायरदेखि लिएर अहिलेसम्मको मेजर ह्यापनिङ्सको कारणले गर्दा मेजर इभेन्टहरुको कारणले गर्दाखेरि आजको युक्रेन र रसियाको क्राइसिस कसरी आयो भन्ने सो दिस थिङ्स आर फ्याक्ट हैन यो कुरा चाहिँ तपाईले इन्टरनेटमा गएर खोज्दा भने ठ्याक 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 भेटाउनुहुन्छ के हैन सो मैले भर्खर के गरेँ थाहा छ कतिजनालाई थाहा नै थिएन होला कि ओ रसिया र युक्रेन बिच झगडा नै भइरहेछ कतिजनालाई हैन भइरहेछ गाइस हैन सो नाउ यु गाइस आर इन्फर्मड हैन सो मैले भर्खर के प्र्याक्टिस गरेँ भन्दा अलिकति स्टोरी टेलिङ थियो मेरो पारमा चाहिँ हैन सो एज आई सेड म जति स्टोरी टेलिङ गर्छु तर एट द सेम टाइम मैले इन्फर्मेटिभ स्पिच पनि तपाईहरुलाई दिएँ सो अहिले तपाईँ धेरैजनालाई थाहा छ कि रसिया र युक्रेनको बिचमा क्राइसिस छ अलिकति धेरै थाहा भयो त्यो भन्दा रसिया र युक्रेनको बिचमा चाहिँ किन क्राइसिस छ पनि थाहा भयो होला कि यिनीहरु सर्फेसियली भयो भने हैन सो नाउ इमेजिन नाउ यु आर अ टिचर हैन सो व्हाट यु डु इज यु आर अ हिस्ट्री टिचर हैन हिस्ट्री टिचर के गर्नुपर्छ 1914 मा चाहिँ यस्तो भएको थियो यार सेप्टेम्बर 23 1915 मा चाहिँ यस्तो भएको नि भन्नुपर्छ नि हैन सो नाउ त्यो जुन प्रोसेसमा चाहिँ हुन्छ नि टिचर्सले अथवा स्पिकर्सले चाहिँ इन्फर्मेसन अरूलाई दिइरहेको हुन्छ स्टुडेन्ट्सलाई क्राउडलाई दिइरहेको हुन्छ नि त्यो प्रोसेसलाई इन्ट्रेस्टिङ बनाइदिन सक्यौँ भने हैन बवाल हुन्छ टिचिङ लर्निङ बवालै हुन्छ हैन सो आई हेभ सीन अमेजिङ टिचर्सहरु हु चेन्ज माई लाइफ हैन अनि किन चेन्ज भयो भन्दाखेरि उहाँहरु असम मान्छे अनि उहाँको स्टाइल अफ डेलिभरी पनि भयो अनि मलाई रमाइलो लाग्ने उहाँको क्लास बस्नलाई कि सब्जेक्ट चाहिँ बोरिङ लाग्ने हैन तर उहाँहरुले पढाएको कुराहरु मन पर्ने अनि तपाईले रियलाइज गर्नु भएको छ कि भएको छैन हैन तपाईहरुको स्कुलमा पनि अब कुनै कसैको नहोला कसैको होला मेरोमा चाहिँ भएको छ हैन त्यही भएर सो एउटा सर्टेन सब्जेक्ट तपाईलाई मनै पर्दैन मलाई सोशल स्टडी जिन्दगीमा कहिले मनै नपर्ने निदाइदिनु हो सोशल स्टडिजमा हैन
भन्ने हैन देन मेरो स्कुलमा चाहिँ प्रवीण कुमार श्रेष्ठ भनेर सर हैन है अनि ही स्टार्टेड टिचिङ सोशल स्टडिज अनि उहाँको सोशल स्टडिज पढाउने तरिका यस्तो इन्ट्रेस्टिङ थियो नि हैन मलाई आजसम्म पनि हिस्ट्रीमा इन्ट्रेस्ट छ कि मलाई आजसम्म पनि सोशल अफेयर्समा इन्ट्रेस्ट छ कि बिकज अफ द्याट वान टिचर हैन सेम क्लासमा सुधिन्थे उहाँले के फरक गरे उहाँले टेक्स्ट बुकै पढायो कि करिकुलम नै पढायो तर उहाँको स्टाइल अफ डेलिभरी हैन उहाँले के गर्नुहुन्थ्यो भन्दा चट्टाएर बोर्डमा आएर नि ल गाइस यहाँ चाहिँ यस्तो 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 भएको थियो हैन अनि यो आर्मीले चाहिँ यहाँ अट्याक गर्यो यसरी अट्याक गर्यो भन्दै एकदम रमाइलो तरिकाले हुन्छ नि एज ए मुभी हेरिरहेको छु जस्तो तरिकाले पढाइदिन्थ्यो रमाइलो तरिकाले हैन सो उहाँको इन्फर्मेटिभ स्टाइल अफ स्टोरी टेलिङ चाहिँ एकदमै युनिक थियो इन्फर्मेटिभ स्टाइल अफ पब्लिक स्पिकिङ चाहिँ एकदमै युनिक थियो अनि त्यो कारणले गर्दाखेरि अ लट अफ पिपल इन माई क्लास हैन दे आर इन्ट्रेस्टेड इन सोशल स्टडिज त्यही कारणले गर्दा आज मलाई युक्रेन र रसियाको बिचमा के क्राइसिस छ बिकज अफ द्याट वान टिचर हैन किनभने त्यसले गर्दा मलाई चाहिँ यो एस्पेक्ट अफ माई हुन्छ नि लाइफमा चाहिँ एकदम धेरै इन्ट्रेस्ट भयो जियो पोलिटिकल सिनारियोजमा चाहिँ एकदम इन्ट्रेस्ट भयो होइन सो द्याट इज इन्फर्मेटिभ स्टाइल अफ स्पिकिङ म सोध्छु है क्या सबैजनालाई सुत्न पाइँदैन है एक गरेर सोध्छु अहिले फेरि फोर्थ दिस इज माई फेभरेट होइन आफ्टर स्टोरी टेलिङ अभियसली बिकज आई एम अलरेडी अ स्टोरी टेलर पर्सुएसिभ भनेर चाहिँ मैले अगाडि नै सानो इक्जाम्पल दिएको थिएँ सो अब रेज ह्यान्ड गर्नु मिल्छ रेज ह्यान्ड गर्दैन सबैजना यदि तपाईँहरूले थाहा छ भने होइन तपाईँ घरमा चाहिँ बोलाएर बस्नु भएको छ आफ्नो बिजनेस माइन्ड तपाईँहरू मुभी हेर्नु तपाईँ नक्सिने डोर एन्ड देन यु सी देयर इज अ गाई विथ अ टाई एन्ड सुट होइन एन्ड देन एकदम पोलाइट एकजना दुईजना हुन्छ नि गुड मर्निङ सर भन्छ यस्तो सानो बुझ्छ गुड मर्निङ सर भन्छ वाट होइन भन्दैन जेनरली होइन गुड मर्निङ सर भनेर गुड मर्निङ तपाईँको मम्मी ड्याडी हुनुहुन्छ हुन्छ बोलाइदिनुहोस् न सर मम्मी ड्याडी गरेर बोलाएर हुन्छ हामीले होइन मम ड्याड कम्स देन द वार्ड लाइक हेर्नुहोस् अङ्कल आन्टी हेर्नुहोस् सर म्याडम होइन यो किताब अक्सफोर्ड डिक्सनरी यो किताब तपाईँले बाबु र नानीलाई पढाइदिनु भयो भने होइन उहाँको इङ्ग्लिस बबाल हुन्छ होइन अनदर किताब हुन्छ नि यसमा चाहिँ हिस्ट्री छ जियोग्राफी छ यो किताब पढाइदिनु टबर तपाईँ कतिजना छोराछोरी छ दुईजना अरू त किताबै किन्नु पर्दैन दुईवटा मात्रै इन्भेस्ट गर्दैन चल्छ यो जस्तो किताब त कुनै राम्रो छैन यो सबैजनालाई भएको कि भएको छैन किताब किन्नु भएको छैन यत्तिकै फोकरमा सबैजनाले किताब किनेको छ होइन अझै किताब किन्यो होइन अनि महँगो हुन्छ कि बाहिरभन्दा बाहिर 600-700मा आउने अक्सफोर्ड डिक्सनरी त्यहाँ 800 तिरेर हुन्छ है अनि किताब ल्यायो होइन एकछिन एक्साइटेड हुन्छ हेरेर हुन्छ आधा घन्टा 1 घन्टा 1 दिनसम्म हेरेर हुन्छ सेकेन्ड डे किताब कहाँ हुन्छ थाहा पनि भएन होइन बट वी बट होइन वी वर्ल्ड अन द्याट होइन तपाईँ कुनै ऱ्यान्डम पसलमा जानुहुन्छ कि सामान किन्नलाई होइन दुईवटा पसलमा जानुहुन्छ एउटा पसलमा छिर्नु भयो है अनि सब्जी कति भन्दा 50 रुपियाँ किन्ने कि नकिन्नु वाला अठिट हुन्छ नि कसैको क्या हेर्दै पनि सुन्छ नि होइन अनि तपाईँले त्यो किन्नुहुन्न तपाईँ अर्को पसलमा जानुहुन्छ अन्तदेखि नमस्ते हजुर गर्छ है नमस्ते गर्छ होइन खानु हुनुहुन्छ हजुर हजुर के सेवा गरौँ हजुरलाई हजुरलाई एउटा सामान चाहियो यो 50 रुपियाँ हजुर हजुरलाई 45 रुपियाँ गर्नुहुन्छ नि मा अनि तपाईँले यो सामानसँग यो सामान लिनुभयो भने चाहिँ बवालै हुन्छ होइन अब यसको 50-45 भयो अर्कोको 45-40 होइन सो तपाईँलाई 85 रुपिसमा म सबै सामान दिइदिन्छु भनेर भन्नुहुन्छ कि होइन अनि तपाईँले किन्नु पनि हुन्छ कि याद गर्नु भएको छैन पसलेको बोलीको कारणले तपाईँले धेरै सामान किन्नु भएको छ सबैले गरे जस्तै होइन तपाईँ किन्न जानु भएको एउटा कुरा छ किन्न हुन्छ दुईवटा होइन फरक केही छैन सामान त्यही हो प्राइस त्यही हो सबै कुरा त्यही हो क्या तरिका फरक हो क्या होइन द्याट इज आर्ट अफ पर्सुएसन भन्छ पर्सुएसिभ स्टाइल अफ स्पिकिङ भन्छ होइन त्यो म चाहिँ पर्सुएसिभ स्टाइल अफ स्पिकिङलाई चाहिँ किन इम्पोर्टेन्ट भन्छु भन्दाखेरि सी टु बी भेरी अनेस्ट हामीले बच्चादेखि आफूलाई बेचिरहेको हो क्या we've all been selling ourselves जन्मिनु बित्तिकै किन्डर गार्डनमा फर्स्ट हुनलाई बेच्नु पर्यो परेको परेन होइन त्यसपछि ऱ्याङ्कको लागि बेच्नु पर्यो त्यसपछि भन्छ नि एसएलसीमा टप हान्नलाई अथवा 80 ल्याउनलाई बेच्नु पर्यो हार्डवर्क त बेचिरहेको हो नि त हामीले होइन त्यसपछि इन्ट्रेन्सको लागि बेच्नु पर्यो होला तपाईँहरू प्रायः जस्तो पुल्चोकमा हुनुहुन्छ म त जिन्दगीमा सोच्न पनि सक्दैन त्यो पुल्चोक छिर्छु भनेर होइन त्यो पुल्चोकको इन्ट्रेन्सको लागि बेच्नु पर्यो होला त्यसपछि अब हुन्छ नि पुल्चोक सक्यो त्यसपछि अब जागिरको लागि बेच्नुपर्छ गएर अथवा हुन्छ नि आफ्नो बिजनेस गर्नु भने बेचै गर्नुपर्छ एभ्री डे इज सेलिङ होइन अनि त्यसपछि चाहिँ कोही राम्री केटी मन पर्ला कोही राम्रो केटा मन पर्ला प्रपोज गर्नु मलाई त्यहाँ पनि बेच्नुपर्छ होइन सो हाम्रो जिन्दगी नै हामीले आफूले बेचेर जान्छ कि
पत्याउनुहोस् नपत्याउनुहोस् वी आर अल सेल्स पिपल, वी आर अल मार्केटर्स होइन। तर चट्ट लगाएर घर जानुहुन्छ होइन, कहिले एकछिनमा जब कलेज जानु पऱ्यो काममा जानु पऱ्यो मान्छे होइन, यतिकै जानु हुँदैन होइन। म पनि जान्न, म गएर के गर्छु राम्रो लुगा लाउँछु, चट्ट स्प्रे हाल्छु, फेसमा क्रिम स्रिम लाउँछु, चट्ट लगाएर कपाल सपाल कोर्छु होइन। त्यो पनि बेच्यो आफूले आफूलाई प्रेजेन्ट त गरे हो नि त होइन। मान्छेले हेर्दाखेरि छिनो भन्नुहोस् यार, मान्छेले आफै हिँड्दो रहेछ भन्ने होस् होइन। सो तपाईँ अब जानुहुन्छ साथसँग कुराकानी गर्नुहुन्छ अथवा आफ्नो काम छ अफिस छ बिजनेस छ भने क्लाइन्टलाई भेट्न जानुहुन्छ होला, आफ्नो टिम मेम्बर्सहरूसँग कुराकानी गर्नुहुन्छ, त्यहाँ पनि तपाईँले बेची नै रहेको हो क्या। यु विल अलवेज सेल योर सेल्फ होइन। नाउ द डिफरेन्स इज हाउ डु यु वान्ट टु सेल, हाउ डु यु वान्ट टु सेल योर सेल्फ होइन। ट्रस्ट मी, संसारमा जसले चाहिँ आफूलाई राम्रोसँग बेच्न सक्यो नि त्यो मान्छे मात्रै सक्सेसफुल हुन्छ होइन। हाम्रो परपुर्खाहरूले भन्थ्यो नि एउटा कुरा, बोल्नेको पिठो नि बिग्छ, नबोल्नेको चामल नि बिग्दैन, यसै भने होइन। अब त्यो बोल्ने भन्ने कुराले ध्यान दिनुहुन्छ, बोल्ने भनेको के हो होइन। तपाईँले आफ्नो आफूलाई चट्ट लगाएर लुकाएर राख्नु भएको छ, म कोहीसँग बोल्दैन बोल्दैन, कोहीसँग सेयर पनि गर्दैन, कोहीसँग भेट्दा पनि भेट्दैन, म आफ्नो बारेमा कसैलाई भन्दा पनि भन्दिनँ, म चुप्प लगाएर बसिरहन्छु भन्नुभयो भने नोबडी गोइङ टु नो यु होइन। अथवा बोल्नु नै भयो भने राम्ररी प्रेजेन्ट गर्नु भएन भने, राम्ररी बोल्नु भएन भने, उहाँले पर्सुएट गर्न सक्नु भएन भने नोबडी इज गोइङ टु रिमेम्बर यु होइन। सो द्याट इज वेयर द आर्ट अफ पर्सुएसिभ स्टाइल अफ स्पिकिङ कम्स इन है। सो यु विल हेभ टु सेल, ट्रस्ट मी। आजदेखि म बेच्दै बेच्दैमा सेल्स पर्सन होइन भन्ने कुरा दिमागबाट निकालिदिनुहोस्। तपाईँले एभ्रिडे आफूलाई बेचिरहनु भएको छ, एभ्रिडे बेच्नुहुन्छ क्या होइन। अब स्टाइलमा बेच्नुहोस् होइन। सो अब आफूलाई कसरी बेटर बनाउने, आफूलाई प्रेजेन्ट राम्ररी गर्ने होला होइन, फ्याक्ट्सहरू स्टेट गर्ने होला होइन। अब मेबी आफ्नो आफूले बेचिरहेको प्रडक्ट आफ्नै बारेमा बुझ्नुपर्ने हुन्छ, कतिपय टाइममा आफूले बेचिरहेको प्रडक्टको बारेमा राम्रोसँग बुझ्नुपर्ने होला होइन। आफ्नो स्टाइल अफ डेलिभरी राम्रो पर्नुपर्ने होला क्या। बेसिकली यो चारवटा कुराहरू स्टोरी टेलिङ, सेरेमोनियल, इन्फर्मेटिभ, पर्सुएसिभ, यो चारवटा स्टाइल अफ स्पिकिङ चाहिँ एकदम प्रिडोमिनेन्ट छ संसारमा होइन। अनि समवाट यु गाइज विल फल समवेयर अराउन्ड दिस नै। ओके, लेट मी हियर फ्रम यु गाइज अगेन। अब तपाईँहरूलाई के गर्नु मन छ, आई मिन वाट काइन्ड अफ स्पिकर तपाईँलाई भन्न मन छ? let me see है त केही चेन्जेस आयो कि आएन। टाइप हान्दै हुन्छ है सबैजनाले ट्याङ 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 भनेर। ओके, आउँदैछ। निधि सेज पर्सुएसिभ, ओ ओके द्याट्स अ टर्न। स्टोरी टेलर, पार्शियली सेरेमोनियल, इन्फर्मेटिभ टु पर्सुएसिभ। अलराइट अलराइट अलराइट, अरू पर्सुएसिभ एन्ड इन्फर्मेटिभ प्रकृतिले भनेको छ। प्रकृतिको अगाडि के छ? इन्फर्मेटिभ छ है। अलराइट ओके, एभ्रिथिङ। ओके, भरत वान्ट्स टु बी एभ्रिथिङ। अलराइट अलराइट, इन्फर्मेटिभ एन्ड पर्सुएसिभ। अचानक लोभ लाग्यो होला सबजनालाई, पर्सुएसिभ भएर त बवाल भइदियो रहेछ होइन। सो म आफू चाहिँ आम अ स्टोरी टेलर होइन, आम अ स्टोरी टेलर, बट आई अल्सो ट्राई टु बी इन्फर्मेटिभ एन्ड पर्सुएसिभ। मोस्टली चाहिँ आइम ट्राइङ टु बी पर्सुएसिभ बिकज आई रन फ्यु बिजनेसेस एन्ड आई निड टु सेल एभ्री डे। म त लेजिट बेच्नै पर्छ कि यो सेसन सकिसकेपछि आई निड टु गो मिट माई क्लाइन्ट्स, मिट माई कस्टमर्स एन्ड देन सेल माई सेल्फ एन्ड माई प्रडक्टहरू है। सो यो चारवटा कुरा नोट गरेर राख्नु भन्छ, फोटो खिच्नु भयो हुन्छ होइन। सो चारवटा स्टाइल अफ स्पिकिङ चाहिँ हुन्छ। अनि मैले आज तपाईँहरूलाई कुरा किन भने भन्दाखेरि चाहिँ आज यु विल गो ब्याक होम, आई मिन यु गाइज आर अलरेडी इन होम होइन, यु इन द सेसन, अनि त्यसपछि यु विल रिफ्लेक्ट आफूमा हुन्छ नि, म कस्तो खालको स्पिकर रहेछु त, म जिन्दगीभर स्टोरी टेल गरिरहेको छु कि म एकदम सेरेमोनियल स्पिकर हो कि म इन्फर्मेटिभ हो कि म पर्सुएसिभ स्पिकर हो कि म के रहेछु त बुझ्ने होइन। अनि त्यसपछि तपाईँलाई के बन्न मन छ त्यो सोच्ने है। अलराइट, लेट्स मुभ अन टु द नेक्स्ट स्लाइड। अब मेजर मोटिभेसन्स बिहाइन्ड पब्लिक स्पिकिङ होइन। तपाईँहरू केही रिजन ल्याउनु भएको छ, यसो बिहान 8 बजी यसो गएर चिल हान्नु, कोही पनि म त जुम्मा त बज्नै मलाई होइन, केही न केही रिजन भएर आउँछ होइन। सो मेजर मोटिभेसन्सहरू के हुन सक्छ त जेनरली होइन। सो कसैलाई चाहिँ रमाइलो गर्नलाई एकदम धेरै हुन्छ नि बोल्न मन लाग्छ, जस्तै स्ट्यान्डअप कमेडियन्सहरू होइन। दिस गेज ह्याभ फन, आफू पनि रमाइलो गरेर हुन्छ, अरूलाई रमाइलो गरेर हुन्छ। अनि एउटा क्लासमा एउटा जोकर हुन्छ कि हरेक मान्छेको क्लासमा एउटा जोकर हुन्छ कि, रिमेम्बर द्याट जोकर, मलाई हाँस उठ्छ कि होइन। यस्तो बवाल बोल्छ होइन, त्यसले कुटाइ पनि सबभन्दा धेरै खान्छ, गाली पनि सबभन्दा धेरै खान्छ, तर रमाइलो पनि सबभन्दा धेरै गराउँछ कि होइन। तर त्यसले बोल्न कहिले पनि छोड्दैन। आज भिट्टु कुरा खाइसक्यो टिचरको होइन, तर भोलिपल्ट फेरि त्यही गर्छ कि होइन। पढाइमा बिच प्याच बोलिदिने
हैन क्वेसन सोध्दा उल्टो कुरा गरिदिने हैन अनि बोलाबोला गरिदिने रमाइलो कुरा गरिदिने जोक्स क्र्याक गरिदिने आउट अफ नोवेयर त्यसो बेला मान्छे हामी सबैजना क्लासमा हैन सो त्यो मान्छेले किन छोड्दैन थाहा छ बोल्नलाई उसलाई रमाइलो लागिरहेछ अनि when he sees that उसले बोल्दाखेरि अरू मान्छेले रमाइलो गरिरहेछ हैन उसलाई मोटिभेसन आउँछ ए म त बोलिदिन्छु यार मान्छे हाँस्दो रहेछ भले नि त्यसलाई जोकर भन्नुहोस् न मान्छेले हैन सो इन्टरटेनमेन्टको लागि मान्छेले एकदम धेरै बोल्छ हैन अब इन्टरटेनमेन्टको लागि बोल्ने मान्छेहरू कस्तो हुन्छ थाहा छ स्ट्यान्ड अप कमेडियन्स हैन प्रोफेसनल पब्लिक स्पिकर्स इन्टरटेनमेन्टको लागि बोल्ने एमसीज टिभी प्रेजेन्टर्स हैन जसले चाहिँ इन्टरटेनमेन्ट गराउनुपर्छ रेडियो प्रेजेन्टर्स म आई वाज एन इन्टरटेनर एक टाइम मैले 1 वर्ष रेडियोमा काम गरेको छु हैन नेसनल रेडियोमा मैले काम गरेको छु एज एन रेडियो जकी हैन सो आई वाज एन इन्टरटेनर मलाई बोल्न मन लाग्थ्यो बिकज म जब बोल्दिनँ हैन रेडियो स्टेसनमा मेरो स्टेसनभित्र छिरेर म भित्र स्टुडियोमा गएर बोलेर आउँदाखेरि यस्तो रमाइलो हुन्थ्यो नि भाइ यस्तो रमाइलो हुन्थ्यो हैन पिपल युज टु कल फ्रम अल अक्रस द कन्ट्री फोन आउँथ्यो यताउता हुन्थ्यो अनि म यस्तो रमाइलो गीतहरू बजाइदिएँ म आइरिस गीत बजाइदिन्छु क्या अब अडाउनु भयो नेपालमा कसले सुने आइरिस गीत होइन तर त्यो आइरिस गीतमा चाहिँ मान्छे बाहिर स्टुडियो बाहिर नाचिरहेको थियो क्या मेरो टेक्निसियन नाचिरहेको भिडियोजहरू थियो क्या पुरा रमाइलो गर्थ्यो क्या होइन सो इन्टरटेनमेन्टको लागि मान्छेले बोल्छ है अनि एक्टर्सहरू एक्ट्रेसेसहरू होइन सो उहाँहरूले पनि इन्टरटेनमेन्टको लागि बोल्नुपर्ने हुन्छ सो उहाँहरूलाई पब्लिक स्पिकिङ एकदमै भाइटल हुन्छ तिन कुरा फर इन्सपिरेसन मोटिभेसन होइन सो फर इन्सपायरिङ एन्ड मोटिभेसनल टु इन्सपायर ओके आई मिन इन्सपिरेसन र मोटिभेसनको लागि है सो सौनक भट्ट चिन्नु भएको छ सौनक भट्ट इज अ मोटिभेसनल इन्सपिरेसनल स्पिकर सो यु सुड फलो हिम विवेक बाद्रा बडा बिजनेस होइन है सो उसले केही पनि बोल्दैन थाहा छैन उसले के भन्छ थाहा छ जुनको डिसिप्लिन हो राम्रोसँग काम गरी विल बी सक्सेसफुल भन्छ त्यो त मैले पनि भनिदिन्छु होइन तर मेरो लागि मलाई सुन्नलाई मान्छे हजारौँ किन आउँदैन उसलाई सुन्ने किन आउँछ डिफरेन्स छ होइन उसले युज गर्ने वर्ड्सहरूबाट उसले युज गर्ने टेक्निक्सहरूबाट मान्छे पागल हुन्छ कि होइन लाइफमा सक्सेसफुल हुनु के गर्नुपर्छ गाइस बिहान जुरुको उठ्नुपर्छ सबभन्दा पहिला थाहा छ बिकज बिहान जुरुको उठेन भने दिनभर सुत्दै भइन्छ नम्बर 1 रुल बिहान जुरुको उठ्नुहोस् होइन वासरुम जानुहोस् फ्रेस हुनुहोस् डम्बेल छ डम्बेल छैन एक्सर्साइज गर्नु मन छ एक्सर्साइज गरिदिनुहोस् होइन फुल पेट भात खानुहोस् अफिस गएर अनडिभाइडेड अटेन्सन दिएर काम गर्नुहोस् लाइफमा सक्सेस ग्यारेन्टिड हो हार्डवर्क गर्नुहोस् त्यति होइन त लाइफमा सक्सेस हुनलाई तर मान्छे त्यति कुरा सुन्नलाई हुन्छ नि उसको मुखबाट त्यति कुरा सुन्नलाई मान्छे 500 1000 1500 2000 इनफ्याक्ट आई नो पिपल जसले चाहिँ एउटा डिनरको लागि 10,000 तिरेको छ ए यहाँ किन दिनु भएको थियो होइन तिरेर उसँग भेट्नलाई उसको कुरा सुन्नलाई चाहन्छ फरक चाहिँ के हो भन्दाखेरि उसले युज गर्ने वर्ड्सहरू उसले युज गर्ने स्टाइल अफ डेलिभरी होइन सो देयर आर सो मेनी मोटिभेसनल इन्सपिरेसनल स्पिकर्सहरू संसारभरमा होइन जसले चाहिँ पब्लिक स्पिकिङलाई चाहिँ एकदम ठुलो हतियार बनाएको है अनि मैले यहाँ पोइन्ट लिस्ट गरेका कुराहरू छ नि इन्टरटेनमेन्टको लागि इन्सपिरेसनको लागि पर्सुएसनको लागि इन्फर्मेसनको लागि भनेर लिस्ट गरेको छ नि यहाँ होइन यो सबै कुराहरू तपाईँ सबैलाई चाहिन्छ लाइफमा किनभने कुनै कुनै सिचुएसनमा यु हेभ टु इन्टरटेन पिपल फ्यामिलीमा जोक भन्नु पर्ला अथवा कुनै नराम्रो सिचुएसनमा जोक भन्नु पर्ला अथवा क्लाइन्टले इन्टरटेन गर्नु पर्ला रमाइलो गर्नु पर्ला यु निड पब्लिक स्पिकिङ राइट द्याट होइन कहिलेकाहीँ चाहिँ आफूलाई मोटिभेसन गर्नुपर्छ मोटिभेट गर्नुपर्छ होइन कहिलेकाहीँ तपाईँको टिममा काम गर्नुहुन्छ होइन टिम एकदम डिमोटिभेट भइरहन्छ मेरो त एभ्रिडेको कहानी हो होइन बिकज आई रन स्टार्टअप्स हुन्छ नि फेलियर छ त्यो एभ्रिडे फेलियर छ होइन आफूलाई त गाह्रो हुन्छ नि टिमलाई यसो हेऱ्यो भने टिम पनि त्यहाँ पर बसिरहन्छ नो गाइज ज्याकअप म्यान ज्याकअप इट्स ओके टुमोरो इज गोइङ टु बी बेटर होइन अझै रमाइलो हुन्छ भोलि बवाल गरिन्छ नि भनेर चाहिँ मैले आफूले मोटिभेट गर्नुपर्छ इन्सपायर गर्नुपर्छ होइन सो यो कुरा तपाईँहरूलाई एकदम नेसेसरी हुन्छ अनि अर्को भने चाहिँ पर्सुएट गर्नलाई सेल गर्न अब कोही गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनु पऱ्यो पर्सुएट गर्नु परिहाल्यो दिनमा हरेक दिन बिहान गुड मर्निङ टेक्स्ट हाल्नै परिहाल्यो पर्सुएट गर्नु पऱ्यो फोनमा कुरा गर्दा राम्रो कुरा हेर्नु पऱ्यो नि होइन डेटमा त राम्रो कुरा हेर्नु पऱ्यो डेटमा कुरै गर्न भने त भागिदिन्छ केटाकेटी ह्याट तरिका बोल्न नै आउँदैन रहेछ होइन सो लाइफमा जब गर्नु पऱ्यो लाइफमा बिजनेस गर्नु पऱ्यो केही कुरा सेल गर्नु पऱ्यो भने पनि यो लिड पब्लिक है अनि त्यो बाहेक चाहिँ अब अगाडि मैले भने जस्तै मान्छेलाई इन्फर्मेसन दिनलाई एजुकेट गर्नलाई पनि तपाईँहरूलाई पब्लिक स्पिकिङ एकदमै इम्पोर्टेन्ट छ होइन अब यहाँ एउटा कुरा मैले नलेखेको कुरा चाहिँ के छ यो 4वटा कुरा बाहेक एउटा अर्को मेजर कुरा छ लाइफमा पब्लिक स्पिकिङको इम्पोर्टेन्स पाएको आई वान्ट टु हियर इट फ्रम यु गाइज के होला त्यो नलेखेको रिजनै छ यसमा
कसैलाई बोल्न मन छ किन होला अर्को एउटा के रिजन होला मेजर रिजन हैन पब्लिक स्पिकिङ युज हुने के एउटा मेजर मोटिभेसन छ ओके यु गाइज जस्ट फेल द टेस्ट कम्युनिकेसनको लागि एभ्रीडे कम्युनिकेसनको लागि पब्लिक स्पिकिङ एकदम नेसेसरी छ सो व्हेन आई आस्क्ड हैन यु शुड हैव इमिडिएटली टर्न अन योर माइक अनि त्यसपछि कम्युनिकेसन भन्नुभयो त मलाई थाहा छैन दाइ के हो भनेर सोध्नु पर्यो कि है सो वाट ह्यापन्ड इज मैले 3-4 जना मान्छेको नाम नोटिस गरेँ अघि नै हैन यहाँ कतिजना छौँ हामी आकाश हामी कतिजना छौँ यहाँ 17 छौँ सर अहिले 17 छ है 17 मा मलाई 2-3 जनाको नाम थाहा छ मलाई राहुलको नाम थाहा छ आकाशको नाम थाहा छ अनि मलाई निधिको नाम थाहा छ अनि अरु 1-2 जनाको नाम थाहा छ मलाई अरुको नामै थाहा छ किन थाहा छ छन् त सबैजना हामी यही छौँ नि हैन यही छौँ के मैले सबैलाई देखिरहेको छु हैन तपाईले मलाई देखिरहनु भएको छ सबैजना एउटै कुरा सुनिरहेको छ एउटै कुरा गरिरहेको छ हैन तर मलाई 3-4 जनाको नाम मात्र थाहा छ किन थाहा छ because these guys communicated these guys answered these guys asked उनीहरुले चाहिँ मसँग कम्युनिकेट गरे के उनीहरुले मसँग कम्युनिकेट गर्ने बित्तिकै मैले नाम हेरे अनुहार हेरे नोटिस गरे के हैन अब भोलि के हुन्छ थाहा छ भोलि यो सेसन सकिसकेपछि पछि हैन उनीहरुले मलाई बाटोमा भेट्ला मैले उनीहरुलाई बाटोमा भेट्ला आई विल रिकग्नाइज दिस गाइज उनीहरुले मलाई रिकग्नाइज गर्छ हैन अनि रिकग्नाइज गरिसकेपछि फर्दर कुराकानी हुन्छ फोन नम्बर एक्सचेन्ज होला हैन भोलि पर्सि गएर प्रोफेसनली कुनै ठाउँमा काम गर्नु पर्यो भने आई नो र आकाश छ यार राहुल छ यार निधि छ यार भन्दै के नोटिसेबल हुन्छ नोटिसेबल कसरी भयो कम्युनिकेसनको कारणले गर्दाखेरि सो कम्युनिकेसन किन नेसेसरी छ नेटवर्किङ गर्नको लागि लाइफमा के गर्नु छ भने यु विल नीड टु नो पिपल एन्ड पिपल विल नीड टु रिमेम्बर यु सो ओके म क्विक सोध्छु त एकचोटि ल पब्लिक स्पिकिङको अर्को एउटा मेजर मोटिभेसन के रहेछ Communication. कम्युनिकेसन ओके अझै थोरै मान्छे भने प्रकृतिले भने थाहा भयो मलाई हैन अरूले भने थाहा भएन खोइ त के रहेछ मेजर मोटिभेसन मेजर मोटिभेसन के रहेछ एउटा अर्को मेजर मोटिभेसन पब्लिक स्पिकिङको कम्युनिकेसन ओके दीक्षाले बोले भर्खर निर्मलले टर्न अन गरे तर निर्मलले बोलेन है कम्युनिकेसन पुष्करले बोले भर्खर कम्युनिकेसन नोटिस हुन्छ भर्खर निर्मल नोटिस हुन्छ नि हैन है अब अर्को एउटा क्वेसन हैन कम्युनिकेट गर्यो भने के भइन्छ मान्छेको अगाडि राम्ररी कम्युनिकेट गर्यो भने के भइन्छ नेटवर्किङ नोटिस भइन्छ नोटिस भयो नेटवर्किङ राम्रो हुन्छ हैन नेटवर्किङ राम्रो भयो भने के हुन्छ करियरमा इम्प्रुभमेन्ट छिटो हुन्छ तो मेरो धेरैजना मान्छेले सोध्छ कि म 25 वर्षमा लागेको छु भने इफ यु गाइज नो माई एज I'm 24 अब म केही टाइममा 25 लाग्दैछु 1-2 महिना 3 महिना भित्रमा हैन जुनमा मेरो बर्थडे अनि I've done pretty well स्टार्टअप्सहरुमा चाहिँ हैन सो एउटा सानो भए पनि आफ्नो नाम बनाएको छु आफ्नो केही छ के एउटा हैन अनि टु बी भेरी अनेस्ट म स्किलफुल मान्छे म एभरेज स्टुडेन्ट हो लाइफमा मलाई केही पनि गर्न आएन 60-70 ल्याउने मान्छे है केही पनि गर्न आएन हैन अनि त्यसपछि मैले मसँग स्किल पनि त्यस्तो खतरा केही छैन मैले आइटी पढेँ तर मलाई राम्रो कोड पनि गर्न आउँदैन मलाई बेसिक कोड गर्न आउँछ हैन मलाई के पनि बवाल गर्न आउँदैन कि आइ एम मास्टर अफ नथिङ मसँग एउटा स्ट्रेन्थ राम्रो थियो के थाहा छ म बोल्न आउँथेँ कि बच्चादेखि मलाई बोल्न आउँथ्यो हैन म बोल्दिन्थेँ कि म सोधिदिन्थेँ क्वेसन गएर आयो त के फरक पर्छ हैन मान्छे नोटिस गर्थ्यो यत्रो सानो हुँदाखेरि म 16-17 वर्ष हुँदाखेरि मलाई नेपालको टप बिजनेसम्यानहरू चिन्थेँ त्यतिखेरदेखि नै बिकज म सोधिदिन्थेँ कहाँ भने इमेल हानिदिन्थेँ गएर हैन इभेन्टहरु गइदिन्थेँ हैन अनि हेलो सर दिस मिस सुरज आई एम 16 years old I have some questions for you guys will you guys be able to help me भन्दैछ नाइ भन्दैन यार कसैले पनि स्योर भनिदिन्थेँ हैन सोधिदिन्थेँ म 2-4 उल्टाङ क्वेसन सोध्दै उनीहरुले नोटिस गर्दै बिजनेस कार्ड लिएर जान्थे घरबाट इमेल हान्थे हाई सर इट वाज सो गुड सीइङ यु टुडे भनेर सोशल मिडियामा हुन्छ नि खोजेर एड गर्दै हाल्थे हैन लिंक्डइन फेसबुक इन्स्टाग्राम त म चलाएकै थिएँ त्यतिखेर हैन सो दुईटा कुरा एड गर्दै हाल्थे हैन अनि त्यो कारणले गर्दा मलाई पछि गएर चाहिँ के भन्दाखेरि मान्छेले नोटिस गर्न थाले कि अझै म नेक्स्ट टाइम केही मान्छेलाई भेट्दा त्यो मान्छे म रिकग्नाइज गर्न थाले ए भाइ के छ यार भन्न थाले हैन अनि त्यो भइसकेपछि भाइको नातालाई चाहिँ मैले गएर एक्सप्लोर गर्न पाएँ नि त अनि म गएर झनै क्वेसन सोध्थेँ कि अपर्च्युनिटी छ कि केही क्यान आई वर्क इन अर्गनाइजेसन अनि मलाई कुरा सिक्नु मन छ मलाई इन्टर्नसिप दिनुहुन्छ अनि रिलेसनसिप लागि चाहिँ स्योर भनिदिन्थेँ उहाँ अनि कन्ट्याक्ट माई स्टाफ इन माई अफिस हैन देल गाइड यु हैन अनि सिधै कन्ट्याक्ट गर्थेँ मलाई सरले पठाउनु भएको आइड लाइक टु वर्क भनेपछि मलाई राम्रो ठाउँमा क्वेसन गरेर हालिदिन्थेँ मैले लर्न पनि गर्न पाएँ अर्न पनि गर्न पाएँ
हैन सो त्यो कारणले गर्दाखेरि आई न्यू अ लट अफ पिपल इन प्लेसेस हैन अब कुनै ठाउँमा काम गर्न थालेपछि झन् बोल्ने मान्छे म त है सो मेरो फर्स्ट जब थियो नेटवर्किङ अप्रेन्टिस भनेर हैन कामै केही पनि आउँदैन थियो जिन्दगीमा केही पनि आउँदैन थियो हैन सो एक दिन म काम गर्ने अफिसमा चाहिँ फोन उठाउने दिदी हुन्छ नि फोन गर्ने दिदी आफ्नै हुनुहुन्थ्यो कि अनि मैले अपर्च्युनिटी स्टिल गरिहालेँ हैन मैले गएर मेरो दाइलाई अनि मेन्टरलाई गएर चाहिँ दाइ दिदी आउनु भएको छ भने चाहिँ धेरै काम जस्तो लाग्छ क्यान आई ट्राई भन्नु भने होइन सेट ठुलो गरेको छ कि मलाई सक्सेस भन्नु सोध्नु भयो होइन आई क्यान ट्राई भन्नु भने कोसिस गर्न सक्छु भन्नु भने होइन अनि ल यो स्क्रिप्ट यो हो अनि यहाँ मान्छेलाई लिस्ट फोन गर्ने लिस्ट यहाँ छ ट्राई गर्नु भन्नु अगाडि बस्यो होइन म दुईवटा कल गरेँ हिसेब ल त गर आजदेखि भनेर होइन नेक्स्ट डेदेखि म त्यो दिदीसँगै बसेर फोन गर्न थालेँ होइन जसको कारणले गर्दाखेरि आई युज टु कल अलमोस्ट 60, 70, 80, 90, 100 पिपल एभ्री सिङ्गल डे होइन बोल्न यस्तो प्रोभिजन हुन थाल्यो होइन त्यसपछि बिस्तारै बिस्तारै कम्पनीको मिटिङ्सहरूमा जान थालेँ क्लाइन्टहरूलाई भेट्नलाई क्लाइन्टहरूसँग रिलेसनसिप बिल्ड हुन थाल्यो बिजनेस कार्ड एक्सचेन्ज गर्न थालेँ यता नि मान्छे चिन्ने त्यता नि मान्छे इभेन्टमा अनि त्यसपछि मलाई कम्पनीले तपाईँ रिप्रेजेन्ट गरिदिए ल यु गो एज अ रिप्रेजेन्टेटिभ पठाइदिनु थाल्यो होइन त्यहाँ गएर मान्छे चिन्न थालेँ एक्सचेन्ज गर्न थालेँ बिजनेस कार्डहरू नेटवर्क गर्न थालेँ होइन सो मेरो एउटा मात्र स्ट्रेन्थ के थिएन मलाई बोल्न आउँथ्यो बोल्न सक्थेँ म बोल्न लजाउँदैन थिएँ कहिले पनि होइन अनि त्यो रिजनले गर्दाखेरि चाहिँ वेन आई स्टार्टेड माई बिजनेस मलाई यस्तो सजिलो भयो यु गाइज वोन्ट इभन इमेजिन के मलाई कम्पनी रेजिस्टर गर्नु भने एकदम सजिलो भयो होइन मलाई मेरो फर्स्ट प्रडक्टहरू सेल गर्ने यस्तो सजिलो जहाँ पनि मान्छे चिनेको छ कि होइन आई डिन्ट ह्याभ टु गो थ्रु हुन्छ नि त्यो नर्मल रिसेप्सनको च्यानल कि हेलो यो अफिसमा बिजनेस डेभलपमेन्ट गर्ने मान्छे कोही हुनुहुन्छ सोध्नै पर्ने कि बिकज आई युज टु नो द सिइओ मोस्ट अफ द कम्पनीजहरूमा होइन सिधै कल गर्दा यसो गर्नु लागि लिगेज हेल्प क्या स्योर भनिदिन्छ हेल्प गरिदिन्छ होइन सो स्टार्टेड फ्रम अ स्मल थिङ नलेज एन्ड कम्युनिकेट गर्ने कुराबाट मलाई बिजनेस बिल्ड गर्नु एकदमै हेल्प आजसम्म पनि हेल्प भएको छ क्या सो जहाँ चाहिँ नर्मल मान्छेलाई एकदम धेरै टाइम लाग्ने ठाउँमा होइन है मैले सिम्पल टेक्स्टमा काम गरिदिनु सक्छु फास्ट ट्र्याक होइन अनि उहाँहरूको पनि काम मैले गरिदिन्छु कहिले काहीँ होइन होइन रिलेसनसिप फल्स भयो क्या बुझ्नुभयो नि सो एउटा लेसन आजको चाहिँ के भन्दाखेरि पिक ask questions always do that whenever you have opportunities speak है मान्छेले जज गर्ला नराम्रो बोल्ला बाल होइन क्या सबैले मिस्टेक गर्छ नि सिक्या सबैजनाले यसरी नै हो होइन सो स्पिक के अरे गाइस ओके टर्न अन द माइक एन्ड से के गर्नुपर्छ जिन्दगीमा बोल्न के गर्नुपर्छ लजाउनु हुँदैन के गर्नुपर्छ लजाउनु हुँदैन अहिले पनि लजाउँछ प्रकृति लजाइछ क्या बोल्दैन लजाउनु हुँदैन गुड है सो बोल्न नजाइएन भने के हुन्छ कन्फिडेन्स बिल्ड हुन्छ कन्फिडेन्स बिल्ड भयो भने के हुन्छ तपाईँको नेटवर्क राम्रो हुन्छ यु स्पिक मोर यु नो मोर पिपल नेटवर्क राम्रो भयो भने के हुन्छ तपाईँको करियरमा सजिलो हुन्छ कि धेरैसम्म सुन्नुभयो नेटवर्किङ इज इम्पोर्टेन्ट भनेर नेटवर्किङ इज इम्पोर्टेन्ट बिकज अफ दिस है अलराइट अब आज म भोलिको कन्टेन्टको अलिकति स्न्यापसट दिइदिन्छु होइन सो यहाँ लेखेको छ मेजर मोटिभेसन यो माथिको हटाइदिनु ल हेडिङ चाहिँ हटाइदिनु डोन्ट लुक एट द्याट है सो देयर आर टु थिङ्स द्याट यु सुड बी भेरी केयरफुल होइन अबाउट वाइल हुन्छ नि क्राफ्टिङ यो स्पिच क्राफ्टिङ भन्नाले तपाईँले स्पिच रेडी गर्दा र स्पिच डेलिभर गर्दाखेरि दुईवटा कुरामा एकदम ध्यान दिनुपर्छ है यसको बारेमा चाहिँ म भोलि भन्छु एकदम इम्पोर्टेन्ट कुरा छ बिकज आज टाइम पनि धेरै छैन वी निड टु डिभाइड ग्रुप एज वेल होइन सो नम्बर 1 कन्टेन्ट के बोल्ने थाहा हुनु पर्यो होइन यसै हावाम गएर म बोलिदिन्छु म राम्रो बोल्छु भनेर बोल्नु भयो भने के बोल्ने थाहा हुनु पर्यो होइन अब के बोल्ने भन्ने कुरा कसरी थाहा हुन्छ रिसर्च गर्नुपर्छ यसको बारेमा भोलि मजाको सेसन छ रिसर्चको बारे रिसर्च कसरी होइन यस्तै गर्छ चट्टा लगाएर विनोद चौधरी भेटाएपछि विनोद चौधरी गएर तपाईँलाई रम्फोङ मनपर्छ भनेर सोध्यो भने त पिर्छ बुढाले होइन किनभने हि रिप्रेजेन्ट्स वाइ भाइ होइन सो बेसिक रिसर्च पनि हुनु भएन होइन अनि त्यसपछि अब कन्टेन्ट तपाईँले सानो सानो कुराहरू हुन्छ नि घरमा परिवारसँग बोल्दाखेरि के बोल्ने होइन क्लाइन्टसँग बोल्दाखेरि के बोल्ने पब्लिक फोरममा गएर स्टेजमा गएर बोल्दै हुन्छ भने के बोल्ने भन्ने कुराको बारेमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ त्यसमा चाहिँ कन्टेन्ट हुन्छ नि कन्टेन्टमा अब रिसर्च आउँछ स्ट्रक्चर आउँछ होइन यसको बारेमा हामी भोलि कुराकानी गर्छौँ है आज मैले स्न्यापसट मात्रै दिएको किनभने आई वान्ट यु गाइज टु रिसर्च एज भोलि म सोधिदिन्छु फेरि के हो भने कन्टेन्टमा के हुन्छ अरे भनेर सोधिदिन्छु फेरि भन्नु है एक कुरा डेलिभरी होइन सो यसमा चाहिँ मैले आज अलिकति भने बिकज आई वान्ट यु गाइज टु डु वान प्र्याक्टिस टुडे एउटा सानो काम गर्नुहोस् घरमा हुनुहुन्छ अफिसमा हुनुहुन्छ बाटोमा जहाँ हुनुहुन्छ होइन डु वान थिङ किनभने सिसा जहाँ पनि छ ऐना जहाँ पनि छ नि त त्यसमा त होइन जता जतै ऐना छ होइन सो
आज चाहिँ I want you guys to speak in front of mirror. Anything. Normally पनि तपाईँ साथीहरूसँग कसरी बोल्नुहुन्छ? यसरी बोल्नुहुन्छ साथीहरूसँग के छ यार ब्रो गर्दै बोल्नुहुन्छ क्या के छ ब्रो गर्दै बोल्नुहुन्छ हैन फरक छ नि हैन I want you guys to look at yourself today. ए सो त्यसमा ध्यान दिनुपर्ने कुराहरू के छ डेलिभरीमा बडी पोस्चर तपाईँ पोस्चर कस्तो हुन्छ त्यसरी बोल्नु भने मान्छेलाई अल्छी लाग्छ हेर्दै हेर्नुपर्छ बाल दिँदैन अरे के छ ब्रो जानुपर्छ कि हैन सो बडी पोस्चर तपाईँ कस्तो छ बोल्दाखेरि नर्मली एभ्री डे हैन कोहीसँग बोल्दाखेरि अब स्पिच दिँदाखेरि तपाईँ बडी पोस्चर गर्छ एकचोटि ऐनामा हेर्नुहोस् त कसरी बोल्नु हुन्छ त्यो नाटक गर्छ नि हाई के त्यस्तै खालको है सो आई वान्ट यु गाइज टु सी इन द मिरर तपाईँको बडी पोस्चर कस्तो छ जेस्चर्सहरू कस्तो छ हात कति मुभ गरेर छ इफ यु गाइज सी म अहिले बोल्दाखेरि आई हेड द अप्सन टु स्पिक लाइक दिस बोल्दाखेरि होइन म अघि के गर्छु मेरो हात हल्लै छ क्या होइन यो हात हल्लेको भएर नि यु गाइज आर वाचिङ एट मी कस्तो उहाँले तरिकाले दाइले हात हल्लाउँदो रहेछ होइन सो जेस्चर्सहरू कस्तो छ तपाईँको होइन फेसियल एक्सप्रेसन कस्तो छ यु गाइज सी म ब्ल्याङ्क भएर बोल्नै सक्दैन कि हैन म तपाईले मेरो एक्सप्रेसन देख्नु भयो म एक्सप्रेसन चेन्ज गरे जग्गा अघिदेखि हैन सो जस्तो बोल्छ त्यस्तै हुन्छ सिरियस कुरालाई सिरियस बोल्छ यसरी बोल्छ हैन तर रमाइलो गरेर के छ ब्रो गर्दा आँखा यत्रो त नानी निच्चा हुन्छ हैन काले यस्तो भइसक्यो हैन सो फेसियल एक्सप्रेसन कस्तो छ तपाईको हैन फेरि सिरियस भएको फेरि त्यसै नबोल्नु चाहिँ धेरै धेरै कन्डोलेन्स अन योर डेथ चाहिँ नभन्नु होला है फेरि इट्स लाइक त्यसमा पनि हुन्छ नि हार्टली कन्डोलेन्स हैन एकदम सिरियस तरिकाले सो तपाईको रेगुलर एक्सप्रेसन्सहरू कस्तो छ हैन सो हाउ डु यु स्पिक अनि त्यसपछि तपाईँले अब स्याड कुरा गर्दा तपाईँको एक्सप्रेसन कस्तो हुन्छ सिरियस कुरा गर्दा एक्सप्रेसन कस्तो हुन्छ रमाइलो कुरा गर्दा एक्सप्रेसन कस्तो हुन्छ हैन रिसाको बेलामा एक्सप्रेसन कस्तो हुन्छ हैन त्यो एक्सप्रेसनहरू ध्यान दिनु होला आज एकचोटि चाहिँ एभ्री डे ऐना देख्ने बित्तिकै हेर्दै हाल्नु होला हैन लाइक भाइ भन्नु हैन हेर्दिनु एकचोटि भने स्टेज कभरेज भन्छ भयो यहाँ त स्टेज छैन आई कान्ट कभरेट हैन तर हुन्छ नि जनरली मान्छेले बोल्दा कस्तो औडा तरिकाले बोलिदिरहेको हुन्छ कि कस्तो हुन्छ है यसरी उभिन्छ हैन मान्छे उभिन्छ अनि कस्तो औडा तरिकाले बसिदिरहेको हुन्छ कि त्यो अल्दो वर्ष हुन्छ नि पुष्पमा बसे जस्तोले हैन त्यसरी बसिदिरहेको हुन्छ हैन सो तपाईँ कसरी उभिनुहुन्छ तपाईँ अब बोल्दाखेरि कसरी हिँड्नुहुन्छ हैन स्टेज कभरेज कस्तो छ भन्ने कुराले एकदम धेरै डिटरमाइन गर्छ तपाईँको स्पिकिङको डेलिभरी है सो स्टेज कभरेज चाहिँ तपाईँले सक्नुहुन्न बिकज स्टेज कभरेजको लागि स्टेजै छैन हैन तर बडी जेस्चर्स पोस्चर आज एकचोटि राम्ररी हेर्नु होला फेसियल एक्सप्रेसन मम्मीसँग बोले जस्तो अरे मम्मी मलाई चिया दिनु न भन्दाखेरि कसरी बोल्नु जस्ट चेक इट आउट हैन अनि त्यसपछि ड्याडीसँग ड्याडी यार 50 रुपियाँ नदिने भने झडाउँदाखेरि एक्सप्रेसन कस्तो हुँदो रहेछ हैन बललाई ओइ पालले ल्याएर भने भन्दाखेरि कस्तो हुन्छ हैन दिदीलाई दाइलाई हैन त्यो एक्सप्रेसन्सहरू चेक आउट गर्नु होला अब तपाईँ गर्लफ्रेन्डसँग कुरा गर्दा हेलो बेबी भन्दाखेरि एक्सप्रेसन कस्तो हुन्छ त्यो पनि चेक गर्नु होला ऐना छ भने हेरिदिइहाल्नुहोस् है आजको मेरो टास्क त्यति हैन सो अनि भोलि चाहिँ हामी कन्टेन्ट र डेलिभरीमा अनि मजाले अझै इन डेप्थ काम गर्छौँ है सो आजको टास्क गाइज विल टु हेल्प मी form a group of 2 individuals each, ask organizers for the group division list, practice with each other. So, anyone? कसैले मलाई हेल्प गरेर त्यसमा आकाश आज? हजुर ओके सो हामी ग्रुप डिभाइड अहिले गरिदिन्छौँ कि आकाशले पछि पठाइदिन्छ टिम मेम्बर्सहरूलाई भोलि गरौँ न मैले के सोचेको हामीले ब्रेकआउट सेसन गर्ने अनि 3-4 मिनट्सको 3-4 मिनट्समै सबैको ग्रुप भन्छ 2 जना गर्ने अनि चिनजान गर्न पनि मौका पाउँछ मेबी केही कन्ट्याक्ट्सहरू एक्सचेन्ज गर्नु पर्ला सो सजिलो त्यसमै भोलि 8 बजे हैन त्यसमै भोलि 7:55 मा सबैजना है 7:55 मा एभ्रीवन सो आजको टास्क त्यसो भए के भयो भन्दाखेरि चाहिँ आजको टास्क चाहिँ आफूले कसरी बोल्दै रहेछ हेर्ने रेकर्ड गर्नुहोस् आफूलाई ऐनामा हेर्नुहोस् वासरुम जाने बित्तिकै हेर्नुहोस् बाहिर हिँड्दाको छैन कसरी हिँड्दो रहेछ त्यो पनि हेर्नुहोस् हैन जस्ट लुक एट योरसेल्फ हैन त्यसले चाहिँ कन्फिडेन्स आउँछ कि आफूलाई थाहा हुन्छ म कसरी बोल्दो रहेछु भनेर कि कहिले चाहिँ हामी हुन्छ नि एकदम औडा एक्सपिरियन्स भइरहेको चाहिँ मान्छेको थाहा नै हुँदैन ऐना हेरेको हुन्छ नि त्यसरी बोलाए हैन सो हेरिदिनु कस्तो रहेछ भनेर हैन अनि रिसर्च है आज चाहिँ कन्टेन्टमा चाहिँ के कुरा चाहिँदो रहेछ हैन एउटा राम्रो कन्टेन्ट बनाउन के चाहिँदो रिसर्च चाहिँदो रहेछ स्ट्रक्चर चाहिँदो रहेछ अरू के चाहिँदो रहेछ हैन त्यो पनि सरल रिसर्च गर्न होला अनि त्यही नै अनि म यो चाहिँ what I'm going to do is एकछिन guys म यो प्रेजेन्टेसन तपाईहरुलाई शेयर गर्दिम इफ यु गाइज वान्ट टु हेभ अ लुक एट इट आकाश ग्रुप च्याटमा हाल्नु मिल्छ सर फाइल नै हाल्न मिल्छ पर्फेक्ट एकैछिन दिनु ल मैले डाउनलोड गरेर स्लाइड्समा राखेको थिएँ कि मैले लेट मी डाउनलोड इट ल मैले पीडीएफ बनाएर डाउनलोड गरिदिएको छु है सो म यो ग्रुपमा हाल्दिन्छु है
अनि सबैजनाले अहिले तत्काल डाउनलोड गरिहाल्नु होला किन भन्दाखेरि तपाईहरुले रेफरेन्सको लागि काम लाग्छ ओके आई कान्ट फाइन्ड इट डाउनलोड्स हजुर सर लिंक पठाइदिँदा नि हुन्छ हामीले फरवर्ड गरिदिइहाल्छौँ हुन्छ म सकेसम्म डाउनलोड फाइलले पठाइदिन्छु भनेर उहाँलाई सजिलो हुन्छ डाउनलोड गरिहेर्नलाई भनेर हजुर हुन्छ अलराइट यो डे 1 को सेसनको चाहिँ मैले भर्खर अपलोड गरिदिएको छु इट शुड बी देयर राइट देयर इन द च्याट है सबैजना डाउनलोड गर्नुलाई एकदम बेसिक कुरा छ त्यसमा हैन अनि यो कुराहरु तपाईले ध्यान दिनुभयो भने बेटर हुन्छ जस्तो लाग्छ मलाई अलराइट द्याट्स इट फर टुडे हाउ वाज इट गाइस कस्तो लाग्यो सी अब को बोल्दै रहेछ हेर्छु है म लभ दिस थ्यांक यू भेरी मच थ्यांक यू टेक्स्ट है अब बोल है हामी टेक्स्टमा कुरा गर्छौं ओके अरु feedbacks Wonderful, sir. Right. So much generally I can't speak formally म बोल्ने तरिका यस्तै है guys है alright त्यसो त्यही गरौँ tomorrow 7:55 early in the morning अलिकति चाँडै हुन्छ because let's have एकअर्कासँग चिनजान पनि गरौँ अनि त्यसपछि as Akash said we'll have a short breakout session Akash तिमी मलाई आज बेलुका फोन गर्छौ यसको लागि चाहिँ कसरी प्लान गर्ने भनेर like yesterday अनि ब्रेकआउट सेसनमा बसेर हामी ग्रुप सानो सानो डिभाइड गर्छौं अनि त्यसपछि हामी एज युजुअल सेसनमा अगाडि जान्छौं अनि पर्सि चाहिँ विल ह्याभ स्पीच हैन अनि त्यो स्पीचमा चाहिँ म डेन्जर कमेन्ट हान्नेवाला छु है इट इज गोइङ टु बी फन अलराइट थ्यांक यू भेरी मच गाइस निधि आफ्टर यू Thank you, sir. Thank you, everyone. As I said, tomorrow 7:55 a.m. we'll be joining again. Till then, I think we'll be watching ourselves at the mirror and recording ourselves. Thank you, everyone. Have a good day. All right. Have a good day.